हामी अमेरिकाबाट पनि हामीले 1.5 लाख भन्दा माथि हामीले सहयोग गर्यौँ। अब हामीले अब स्वास्थ्य क्षेत्रमा सहयोग गरिसकेपछि यो वर्ष हामीले के गर्ने भनेर हामीले सोच बनाएपछि हामीले अहिले शिक्षा क्षेत्रमा चाहिँ हामीले सहयोग गर्ने भन्ने हामीले लक्ष्य लिएका छौँ। र शिक्षा क्षेत्रमा सहयोग गर्ने कुरामा चाहिँ अहिले हामीले 25 जना विद्यार्थीहरूलाई जुन एउटा गरिबको कारणले गर्दाखेरि जेहेन्दार विद्यार्थीहरूले चाहिँ स्कुल जानबाट वञ्चित नहुनु परोस् भनेर सरकारी स्कुलका विद्यार्थीहरूलाई त्यहाँ हामीले 25 जना विद्यार्थीहरूलाई यो वर्षदेखि छात्रवृत्ति दिएर पढाउने हामीले एउटा लक्ष्य लिएका छौँ। र यो लक्ष्यमा हामीलाई अलिक गाह्रो थियो। हामीले यहाँ पैसा उठाउने, त्यहाँ लोकल ठाउँमा कसले मोनिटरिङ गर्ने, कसरी विद्यार्थी छान्ने भन्ने कुराहरू हामीलाई एकदमै गाह्रो थियो। त्यसमा काठमाडौँ विकास मञ्च र सहकारी सङ्घ झापा सहकारी सङ्घ दुईजनासँग हामीले सहकार्य गऱ्यौँ। उहाँहरू पनि उत्साही भएर ल यो कुरामा हामी लाग्छौँ, हामी सहयोग गर्छौँ भन्नुभयो। उहाँहरूले यतिसम्म प्रतिबद्धता जनाउनु भयो। तपाईँहरूले उठाएको पैसा हामी 1 रुपियाँ पनि खर्च गर्दैनौँ, कुनै प्रशासनिक कार्यमा खर्च गर्दैनौँ, बरु थपेर हामी सहयोग गर्छौँ भन्नुभएको छ। त्यसले गर्दा हामी धेरै उत्साही भएका छौँ। र हामीले यो वार्षिक यो अहिले यो वर्ष 20 र 21मा चाहिँ हामीले चाहिँ के भनेदेखि यसलाई यो $100 हामीले उठाउने र शिक्षामा गरेर हामीले 25 लाख एउटा अक्षय कोष स्थापना गर्ने हामीले लक्ष्य राखेका छौँ। यो 25 लाखलाई आगामी 3 वर्षभित्रमा हामीले यसलाई चाहिँ 1 करोड रुपियाँ पुर्याउने हाम्रो लक्ष्य छ। त्यस्तै अहिले हामीले 25 जना विद्यार्थीबाट सुरु गरेर यो 3 वर्षभित्रमा 200 जना विद्यार्थी लैजाने भनेर हामीले लक्ष्य राखेका छौँ। यो शिक्षाको बारेमा चाहिँ हाम्रो अहिले डाक्टर भेषराज मैनालीले अझै हामीले कसरी जाँदैछौँ भन्ने कुरा अझै बढी प्रकाश पार्नुहुनेछ। उहाँले एउटा रिपोर्ट पेश गर्नुहुन्छ होइन। मुकुन्द दाइ, एउटा जरुरी कुरा मैले होस्टको हुन्छ उहाँलाई चाहिँ रेकर्डको लागि अनुमति मागेको छु। कृपया त्यो अनुमति प्रदान गर्नुहोला र यो कार्यक्रम सबै फेरि रेकर्ड हुन्छ र पछि युट्युबमा अपलोड गर्न मिल्छ। धन्यवाद। मैले रेकर्ड गरिरहेको छु र हामी म अन्तमा त्यो के भन्छु भनेदेखि अब के भने हामीले यो सदस्यबाट उठाएको पैसा छ, हामीले जुन अब शैक्षिक उसमा चाहिँ हामीलाई साथीहरूले जुन सहयोग गर्नुहुन्छ, जुन पैसा हामीले उठाउँछौँ, त्यो पैसा चाहिँ हामीले अमेरिकामा चाहिँ 1 रुपियाँ पनि कुनै प्रशासनिक खर्च, कुनै चन्दा, कतै केही पनि खर्च नगरेर 100% चाहिँ हामीले यो जिल्लामै सहयोग गर्ने हामीले एउटा अटोट गरेका छौँ। हामी त्यो पैसा 1 पैसा पनि खर्च गर्दैनौँ। त्यो हाम्रो एउटा प्रतिबद्धता पनि हो भन्दै यो सम्पूर्ण जति सहभागी हुनुभएको साथीहरूलाई फेरि पनि आभार व्यक्त गर्दै आफ्नो 2 टुङ्ग्याउँछु। धन्यवाद अध्यक्ष मुकुन्द ढङ्गनाज्यू। र उहाँले सम्पूर्णलाई स्वागत गरिसक्नु भएको छ। यो बिचमा एकजना मैले थाहा पाएअनुसार हाम्रो शिव गाउँले पूर्व अध्यक्ष पत्रकार महासङ्घ, उहाँको नाम छुट्न गयो। उहाँलाई पनि म प्रोग्राममा उपस्थित हुनुभएकोमा स्वागत गर्न चाहन्छु, उहाँलाई सम्मान गर्न चाहन्छु। र अब कार्यक्रमकै अब हामीले दोस्रो उसमा चाहिँ कार्यक्रममा हामीले सभापतिको अनुमति लिएर मैले कार्यक्रम सुरु गर्न गइरहेको छु र हाम्रो कार्यक्रमहरू यो पछाडिका वक्ताहरूलाई बोल्न पनि सजिलो होस् भनेर हामीले अलिकति यसलाई कार्यक्रमको फर्मेटलाई चेन्ज गरेर नयाँ किसिमले चल्ने जमर्को गरेका छौँ। यसका लागि मैले हाम्रो स्कुलको हाम्रो एजुकेसन प्रोजेक्ट के हुन्छ त भन्ने कुरामा चाहिँ एजुकेसन प्रोजेक्टको बारेमा चाहिँ हाम्रो डाक्टर भेषराज मैनालीलाई, उहाँ असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ, उहाँलाई एउटा पावरफुल स्लाइड छ, उहाँलाई त्यसलाई प्रस्तुत हुनका लागि अनुरोध गर्दछु। र यस पछाडि हामीले झापामा हाम्रो यहाँ डक्टरहरूको पनि हामीले एउटा मेडिकल प्रोफेसनलको एउटा ग्रुप बनाएका छौँ र उहाँहरूलाई हामीले रिक्वेस्ट गरेका छौँ, तपाईँहरू डक्टर हुनुहुन्छ, तपाईँहरूले जिल्लामा के गर्नुपर्छ है वार्षिकमा भनेको थियो। उहाँहरूले पनि एउटा केही गर्छौँ हामी भनेर हामीलाई एउटा वचनबद्धता दिनुभएको छ। त्यसका लागि हाम्रो कार्य समितिको सदस्य पनि हुनुहुन्छ र डक्टरहरूको प्रतिनिधित्व गर्दै उहाँले पनि आफ्नो प्रोजेक्ट एउटा हामीलाई एउटा कार्यपत्र पेश गर्नुहुन्छ र उहाँलाई पनि तयार हुनका लागि अनुरोध गर्दै अहिलेलाई मैले भेषराज मैनालीजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद निलमजी। मेरो नाम चाहिँ सबै साथीहरूलाई नमस्कार। मेरो नाम चाहिँ भेषराज मैनाली। मेरो घर चाहिँ झापाको चकचकी गाविस, हाल चाहिँ बारदशिक गाउँपालिका र म चाहिँ यहाँ न्यू जर्सीमा बस्छु र मेरो पेसा चाहिँ म युनिभर्सिटीमा पढाउँछु, खास गरी गणित शिक्षा। र यति भन्दै यस कार्यक्रमका अध्यक्षज्यू मुकुन्द दाई अनि आज यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि माननीय मन्त्री भीष्म कार्कीज्यू
माननीय सदस्य प्रतिनिधि सभाका चाहिँ राजनाथ ज्यू अनि हाम्रा वरिष्ठ नेता विश्वप्रकाश शर्माज्यू लगायत सम्पूर्ण मान्यगण्य व्यक्तिहरू र म चाहिँ हामी अलिकति दाइले जोड्नु भयो शिक्षाको कुरा र अलिकति म इलाबोरेट मात्र गर्न गइरहेको छु र म चाहिँ म स्क्रिन सेयर गर्न गइरहेको छु र म अलिकति पावर पोइन्ट देखाउँछु। निलमजी देखिन्छ? देखिन्छ। हामीले चाहिँ अब यसको खासमा उद्देश्य के भन्दाखेरि हामीले निलमजीले पनि भन्नुभयो सुरुमै किन राखेको भन्दाखेरि यसको एउटा मेन उद्देश्य चाहिँ हाम्रा जति पनि अब हाम्रा वरिष्ठ के अरे व्यक्तित्वहरू हुनुहुन्छ उहाँबाट हामीले चाहिँ फिडब्याक हामीले जुन खालको भिजन मिसन ल्याएको छौँ लङ टर्मको लागि त्यसमा चाहिँ हामीले फिडब्याक सबै साथीहरूले दिन सक्नुहुन्छ र यसको बारे थाहा होस् भनेर हामीले सुरुमा यो कार्यक्रम राखेका छौँ यो सुरुमा र एनिवे र यसको चाहिँ के छ भन्दाखेरि एजुकेसन प्रोजेक्ट इन ओभरभ्यू प्लान मिसन एन्ड भिजन झापली समाज युएसए भनेको छ। मेरो नाम देख्नुभयो। म नेक्स्टमा जान्छु र खासमा अब म चाहिँ शिक्षा क्षेत्रमा नेपालमा पनि धेरै वर्ष पढाएको स्कुलदेखि युनिभर्सिटीसम्म यहाँ पनि म युनिभर्सिटीमा पढाउने काम गर्छु र शिक्षामा धेर थोर मलाई चाहिँ त्यसको म एक्सपर्टिज भएको हुनाले म एक दुईवटा कुराहरू नेपालको कन्टेक्स्टलाई जोड्न चाहन्छु। नेपालमाको अब अहिलेसम्म कन्टेक्स्ट भनेको चाहिँ अब गुणात्मक भन्दा पनि बढी सङ्ख्यात्मक खालको चाहिँ एजुकेसन छ र नेपालको शिक्षा पद्धति चाहिँ इन्टरनेसनल बेन्चमार्कसँग पनि त्यस्तो खालको भ्यालिड रूपमा चाहिँ एप्रुभ भएको छैन, त्यो लेभलमा आउन सकेको छैन। र अर्को कुरा चाहिँ यो तपाईँले देख्नुभयो एमओ मिनिस्ट्री अफ एजुकेसन नेपालले 2013मा एउटा रिपोर्ट निकालेको छ। त्यसमा चाहिँ नेपालको हाई स्कुल शिक्षामा पनि के अरे आइसिटी भनेको इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीहरू चाहिँ युज गर्ने अनि त्यहाँबाट लर्निङ प्रोसेसलाई एनहान्स गर्ने टिचिङलाई एनहान्स गर्ने भनेर रिपोर्ट निकालेको थियो। त्यसै गरेर 2015मा चाहिँ अहिले पनि आई थिङ्क यो अनगोइङ छ स्कुल सेक्टर डेभलपमेन्ट प्लान एसएसडिपी भन्ने यो एडिपीको एउटा प्रोजेक्ट हो। यसले चाहिँ के भन्छ भन्दाखेरि टिचरलाई म्यानेज गर्ने टिचरको चाहिँ वृत्ति विकास गर्ने क्वालिटी एजुकेसन दिने टिचिङ लोडलाई चाहिँ ब्यालेन्स गर्ने भनेर त्यो रिपोर्ट पनि आएको छ। र त्यस्तै गरेर चाहिँ अब अर्को एउटा हाम्रो रिसर्च पेपर चाहिँ यो के अरे केदार भक्त माथिमा र निकाल्नु भएको उहाँहरूले के रिपोर्ट गर्नु भएको छ भन्दाखेरि टिचरलाई एकदमै धेरै हेभी लोड छ अनि त्यहाँबाट टिचरहरूको चाहिँ जब सेटिस्फ्याक्सन एकदम कम भएको छ भन्ने रिपोर्टहरू आएका छ। र मैले यो के भन्न खोजेको भन्दाखेरि सर्टेनली हाम्रो एजुकेसन सिस्टममा हाम्रा प्रब्लमहरू छ, थोरै मात्रामा धेरै प्रब्लमहरू छन्, राम्रा कुराहरू पनि छन्। र अर्को एउटा रिसर्च रिपोर्टले के भन्छ भन्दाखेरि नेपालको शिक्षामा चाहिँ धेरै प्रगति भइरहेछ तर जुन रूपमा हुनुपर्ने हो त्यो भएको छैन भन्छ अन्त्यमा यो गार्नर र पङ्गेनीको रिजल्टले। यो चाहिँ यो कन्टेक्स्टहरू हाम्रो चाहिँ शिक्षा पद्धतिमा सामान्य मेन मैले पोइन्टहरू भनेर यस्ता खालका चाहिँ समस्याहरू छन् र अब यसमै आधारित भएर चाहिँ हामीले चाहिँ के गर्न खोजेका छौँ भन्दाखेरि हामीले चाहिँ यो अघि मुकुन्द दाइले भन्नुभयो र हाम्रो चाहिँ यो फेज 1 प्लान छ स्कलरसिप प्रोग्राम। स्कलरसिप प्रोग्राम भनेको हाम्रो एउटा एन्ट्री पोइन्ट हो। हामीले जुन एजुकेसनमा जुन हामीले चाहिँ केही काम गर्न खोजेका छौँ विशेष गरी झापाको कन्टेक्स्टमा हामीले सुरुवातीको रूपमा फेज 1मा स्कलरसिप प्रोग्राम 25 जनालाई अघि दाइले भनिसक्नुभयो र हामीहरूको लक्ष्य भनेको चाहिँ 2 देखि 3 वर्षभित्रमा 200 जनासम्म विद्यार्थीलाई चाहिँ बढाउँदै जाने 200 जनासम्म विद्यार्थीलाई चाहिँ स्कलरसिप दिने। र बाइ द वे स्कलरसिप भनेको चाहिँ हामीले एकजना व्यक्तिले अमेरिकामा एकजना व्यक्तिले $200 दिने र उसले चाहिँ जस्तो कक्षा 1 देखि कक्षा 10 सम्मलाई प्रत्येक वर्ष लगभग 20,000 को दरले चाहिँ उसलाई उसको 10 क्लाससम्म 10 वर्ष पढाइदिने भन्ने योजना छ। अलिकति मैले यसलाई स्पष्ट पार्न खोजेँ र 3 वर्षभित्रमा 200 जना जति विद्यार्थीहरूलाई हामी स्कलरसिपमा पढाउँछौँ झापा जिल्लाका विभिन्न क्षेत्रका खास गरी जो गरिब छन् जेहेन्दार छन् होइन अन्डर रिप्रेजेन्टेटिभ ग्रुपहरूलाई। र त्यो एन्ट्री पोइन्टबाट हामी नेक्स्ट फेजमा हाम्रो योजना के छ भन्दाखेरि योजना मात्र हो यो अल्टिमेटली हामीसँग 200 विद्यार्थी हामीले फन्ड गरेर पढाइरहेको हुन्छौँ र त्यति भएपछि हामी एउटा शैक्षिक संस्था खोल्ने भनेका छौँ एजुकेसनल इन्स्टिट्युसन इस्टाब्लिसमेन्ट भनेका छौँ। यसलाई चाहिँ हामीले अहिले सुरुवाती फेजमा चाहिँ झापा जिल्लामा एउटा स्कुल खोल्ने हामी र यहाँ देख्नुहुन्छ ट्युसन प्लस नन ट्युसन मोडालिटी हाम्रो चाहिँ कस्तो खालको छ भन्दा योजना स्कुल खोल्ने स्कुलमा चाहिँ 2 खालको मोडल हुन्छ। एउटा चाहिँ हाम्रा 200 जना अलरेडी विद्यार्थी जेहेन्दार राम्रा छन् हामी
अलमोस्ट 50%लाई निःशुल्क एकदम उच्च स्तरको शिक्षा दिने प्लस अरू बाँकीलाई चाहिँ हामी चाहिँ सशुल्क र यसरी निःशुल्क र सशुल्क दुई खालको मोडल हामीले चाहिँ परिकल्पना गरेका छौँ र त्यसै क्रममा चाहिँ जुन हाम्रा 200 जना विद्यार्थी हामी पढाइरहेका हुन्छौँ तिनलाई पनि त्यही हामी नयाँ स्कुलमा ट्रान्सफर गर्ने। अब त्यो त्यसका अरू धेरै पक्षहरू छन्। खासमा हामीले यहाँ वरिष्ठ साथीहरू हुनुहुन्छ, उहाँबाट हामीले चाहिँ बढीभन्दा बढी फिडब्याक आओस् भनेर पनि यो हामीले सुरुमा प्रस्तुत गर्न खोजेका हौँ र ती 200 जना विद्यार्थीलाई हामी आफ्नै संस्थाले खोलेको स्कुलमा ट्रान्सफर गर्छौँ र त्यो स्कलरसिप प्रोग्राम पनि फेरि कन्टिन्यू गरिरहेको छ। स्कुल तिनै विद्यार्थी हाम्रै संस्थाले खोलेको स्कुलमा स्कलरसिपमा पढ्छन् र अरू थप पनि हामी त्यसलाई कन्टिन्यू गर्ने योजना छ र त्यो स्कुलको अब धेरै कुराहरू छन्, धेरै डिटेलमा हामी जान चाहन्नौँ, यो पछि छलफलको विषयमा आउँछ। तर हामीले परिकल्पना गरेको चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप भनेका छौँ र विथ लोकल स्टेक होल्डर्स भनेको स्थानीय झापा जिल्लावासीहरूको अपनत्व हुने गरी कम्तीमा र हामी झापाले बाहिर हुने झापालीहरू र झापा जिल्लावासीहरूको अपनत्व हुने गर्ने खालको चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ स्कुल हामी चलाउने। अहिले स्कुल भनेको छ तर स्कुलभन्दा पनि माथिको हामीले परिकल्पना गरेका छौँ, त्यसरी चलाउने भन्ने छ। र अर्को कुरा चाहिँ हामीले संसारभरि देश विदेशमा के अरे फैलिएर रहनुभएका झापाली साथीहरूलाई सबै इन्भल्भ गरौँ र यो शिक्षालाई अगाडि लैजाउँ भन्ने हाम्रो योजना हो। म नेक्स्टमा गएँ। हाम्रो भिजन के भन्दाखेरि इभेन्चुअली हामी चाहिँ इन्टरनेसनल लेभलको स्ट्यान्डर्ड क्वालिटी एजुकेसन हामी दिने नेपालमा झापाबाट सुरुवात गर्ने भन्ने हामी खासमा झापै फोकस हो त्यो। अनि त्यसै गरी अर्को उद्देश्य भनेको हामी एजुकेसन त दिने पब्लिक प्राइभेट पार्टनरसिपको कुरा आयो, तर चाहिँ त्यसमा चाहिँ अब हामीहरूको अब कस्तो खालको छ भन्दाखेरि जो सोसियली इकोनोमिकली जो डिप्राइभ छन्, जो चाहिँ मार्जिनलाइज ग्रुपहरू छन्, जो चाहिँ अलिक पिछडेका छन्, जो राम्रा छन्, त्यस्ताहरूलाई हामी निःशुल्क 50% विद्यार्थीलाई निःशुल्क एकदमै उच्च स्तरको शिक्षा दिने। त्यस्तै गरेर अघि मैले त्यो कन्टेन्ट ल्याएको थिएँ। अब आइसिटी भएको इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, अब अहिले अब संसारमा टेक्नोलोजी हामीले एडाप्ट गरेन भने हामी चाहिँ एकदम गुणस्तरीय शिक्षा दिन सक्दैनौँ। अघि त हाम्रो नेपालको शिक्षा मन्त्रालयको रिपोर्टमा पनि त्यो कुरा मैले अघि अलिकति उल्लेख गरेँ। र हाम्रो उद्देश्य भनेको चाहिँ एकदम उच्च स्तरीय खालको टुल्स र टेक्नोलोजीहरू प्रयोग गर्ने, त्यो प्रयोग गरेर एकदम शिक्षा गुणस्तरलाई माथि बढाउने हामीले खोलेको स्कुलमा भन्ने अर्को योजना हो, अर्को भिजन हो हाम्रो मिसन। त्यसै गरी अर्को के छ भन्दाखेरि युटिलाइज डायस्पोरा नलेज। झापा जिल्लाबाट संसारभरि छरिएका धेरै साथीहरू विद्वानहरू हुनुहुन्छ, आफ्नो ठाउँमा एकदमै राम्रो काम गरिराख्नु भएको छ। डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, सबै खालका एक्सपर्टिजहरू हामी त्यो झापा जिल्लाको स्कुलमा जुन छ हामीले परिकल्पना गरेको संस्था त्यसमा चाहिँ सबैको एक्सपर्टिजहरू हामी युज गर्ने आफ्नो मातृभूमिमा। प्लस त्यो बाहेक अब हामी जुन ठाउँमा छौँ हाम्रो एउटा कनेक्सन छ, हाम्रो एउटा खालको नेटवर्क छ, ती भएका अरू साथीहरू पनि जस्तो अब यहाँ अमेरिकामा कतिपय साथीहरूले यहाँका विदेशीहरू धेरै चिन्नु भएको छ, त्यस्ता साथीहरूको पनि हामी एक्सपर्टिज युज गर्ने, उहाँहरूको नेटवर्क युज गर्ने र त्यसलाई चाहिँ हामी झापा जिल्लाको स्कुलको विकासको रूपमा अगाडि बढाउने। र अर्को हाम्रो परिकल्पना भनेको हामी यस्तो संस्था खोल्छौँ, हामी भनेको चाहिँ त्यो संस्था कम्तीमा झापा जिल्लाभरिको एजुकेसनको हब सेन्टर होस्। हामीले अझ के परिकल्पना गरेका छौँ भन्दाखेरि त्यो स्कुलमा नभए त्यहाँ टिचरलाई ट्रेनिङ दिने, साइन्सको ट्रेनिङ दिने, म्याथको ट्रेनिङ दिने, इङ्ग्लिसको ट्रेनिङ दिने, ल्याब्सहरू खोल्ने, पढाउने एक ठाउँमा छ तर त्यसलाई हब बनाउने ताकि झापा जिल्लाभरिका स्कुलहरूले त्यसको सदुपयोग गर्न सकुन् भन्ने हाम्रो अर्को परिकल्पना हो। र अन्तत के भन्दाखेरि इम्पावर स्टुडेन्ट्स टिचर इन द कम्युनिटी एट लार्ज। अन्तत हाम्रो उद्देश्य भनेको हाम्रा विद्यार्थीहरूलाई चाहिँ इम्पावर गर्ने हो। र हामीले यो हाम्रो एउटा यसमा मेन कुरा के छ भन्दाखेरि हामी यो विद्यार्थी भन्दाखेरि हामीले टिचरलाई पनि हामीले फोकस गरेका छौँ। जबसम्म टिचर आफ्नो जबमा सन्तुष्ट हुन तबसम्म राम्रो काम गर्न सक्दैन भने अघि मैले रिसर्च रिपोर्ट पनि जोडेँ। विद्यार्थी, टिचर र त्यहाँ समुदायलाई इम्पावर गर्ने भन्ने हाम्रो यो मिसन र भिजन मैले सरसर्टै भने हाम्रो जस्ट ड्राफ्ट मात्र हो। के अरे अब यसमा चाहिँ धेरै कुराहरू अगाडि गर्न बाँकी छ। र यति भन्दै र मैले चाहिँ अब यो अन्तिममा तपाईँहरूले देख्नु होला कुनै पनि क्वेसनहरू केही भयो भने झापाली समाज USA इमेल छ, फोन नम्बर छ, हाम्रो वेबसाइट छ,
र म फेरि के भन्न चाहन्छु भन्दाखेरि हामीले यसरी परिकल्पना गरेका छौँ, हामीलाई एकदमै आत्मविश्वास छ, हामी गर्न सक्छौँ। हाम्रो यत्रो झापालीहरूको ठुलो नेटवर्क छ, झापाका साथीहरू धेरै विद्वान हुनुहुन्छ, उहाँको एक्सपर्टिज नलेजहरू आफ्नै ठाउँमा किन प्रयोग नगर्ने भन्ने हाम्रो परिकल्पनाले हामी अगाडि बढेका छौँ। र एकदमै सानो 4 मिनटको टाइम पनि गइसक्यो। र म हामी के आशा गर्छौँ भन्दाखेरि आजको कार्यक्रममा जो जति विज्ञहरू हुनुहुन्छ उहाँले कम्तीमा केही सुझाव सल्लाहहरू छ भने कृपया भनिदिनु होला, च्याट बक्समा लेखिदिनु होला, हामी त्यसलाई सबैले नोट गर्ने हामीले चाहिँ प्लान गरेका छौँ। र यति भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। सम्पूर्ण सबै साथीहरूलाई फेरि नेपाल गरी खास गरी नेपालदेखि आउने साथीहरूलाई धेरै धेरै धन्यवाद र स्वागत भन्दै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद भेषराज सर। अब हामीले भेषराज सरले सबै कुरा त एजुकेसन प्रोजेक्टको बारेमा भनिसक्नु भएको छ। यसलाई अहिले हामीले मैले अघि नै उहाँले पनि भन्नुभयो, हामीले सुरुमै गर्न खोजेको चाहिँ आज हामीले चिठी पठाउँदा पनि सबैलाई भनेका छौँ, हामीले जुन विषयवस्तु दिएका छौँ त्यस्तै विषयमा हाम्रो राय सुझाव दिनु होला भनेका छौँ। र त्यही भएर तपाईँहरूलाई सजिलोका लागि हामीले यो गरेका हौँ। र हामीले उहाँले भने जस्तो झापा यस्तो ठाउँमा छौँ, हामी यस्तो जक्सनमा छौँ। हिजो मैले बुझेको अहिले तपाईँलाई थोरैलाई मैले व्याख्या गरेँ। आज हिजो हामी दार्जिलिङमा पढ्न जाने हाम्रा झापा, मोरङ, सुनसरी सबैतिरका भनौँ न अलिकति धनाढ्य व्यक्तिहरूका छोराछोरी आज दार्जिलिङको तनावले गर्दाखेरि सिक्किम पुग्नु भएको छ, दिल्ली पुग्नु भएको छ। ती सबैलाई समेट्ने गरी इन्डिया बङ्गलादेशसम्मको विद्यार्थीलाई समेट्ने गरी एउटा स्कुल बनाउने कि भनेर हामीले एउटा सोच चलाएका छौँ। यो सोच मात्रै हो, हामीले सोच तपाईँहरूलाई यो सोच हाम्रो योजना फ्याल्यौँ। यो योजनामा तपाईँ हामी सबैले एक एकवटा इँटा थपेर यसलाई पुरा गर्न सकिन्छ। त्यही भएर हाम्रो झापाको पार्टनरहरू जिल्ला सहकारी उहाँहरूलाई र झापा विकास मञ्चसँग हामीले यो बारेमा पनि कुरा गरेका छौँ। यसै गरी जिल्लामा पछि बोल्ने वक्ताहरूले पनि जिल्लामा मेडिकलको कुरामा पनि के छ त के गर्न सकिन्छ भन्ने कुरा उहाँहरूले राय दिन सक्नुहुन्छ। जिल्लामा मेडिकल क्षेत्रमा के गर्न सक्छौँ त हामीले भन्ने कुराका लागि चाहिँ उहाँहरूले के तयारी गर्नु भएको छ, के सोच्नु भएको छ भन्ने कुरा राखिदिन हुनका लागि झापाली समाज व्यवसायका कार्य समिति सदस्य गर्दछु। धन्यवादजी। यस पछाडि स्वागत मन्तव्यका लागि सीता पाण्डेलाई तयार रहन अनुरोध गर्दछु। नमस्कार सबैजनालाई। एउटा छोटो स्क्रिन सेयर गरिहाल्छु म। खगेन्द्रजी मैले मल्टिपल गर्दा मैले स्क्रिन सेयर मल्टिपल पार्टिसिपेन्ट्स गर्दा छु हुनुपर्ने। म चाहिँ पेसाले इन्टरनेसनल कार्डियोलोजिस्ट हो। अनि त्यसपछि मेरो घर कन्काई सुरुङ्गा गाविस, अहिले चाहिँ कन्काई 3 हो। अनि अहिले चाहिँ म नेब्रास्का ओमाहामा बस्छु। क्रेटन युनिभर्सिटी अन्तर्गतको शिक्षण अस्पताल छ, त्यसको इन्टरनेसनल कार्डियोलोजिस्ट हो। अनि त्यसपछि अघि अब निलमजीले भने जस्तै खास गरी अब हामी यहाँनिर धेरै नै हेल्थ प्रोफेसनलहरू छौँ, युएसमा आएर बसेको झापा घर भएका। अनि अब हामी सबै मिलेर के कस्तो गर्न सकिन्छ, विभिन्न क्षेत्रमा हामी इन्भल्भ छँदै छौँ। जस्तै अब विभिन्न सङ्घ संस्थाहरूमा हामी इन्भल्भ छौँ नभएका होइनौँ, तर अब झापालाई नै फोकस गरेर गर्ने जुन संस्था छ, अब झापाकै मान्छेहरू मिलेर बनेको जुन संस्था छ त्यस अन्तर्गत के गर्न सकिन्छ भनेर एउटा सोच हो यो। अनि त्यसमा हामीले विभिन्न तरिकाले कुराहरू भइरहेकै छ। जस्तै डाक्टर दिनेश मैनाली यहीँ हुनुहुन्छ, अहिले उहाँ पनि झापाको हुनुहुन्छ, अहिले म्यासेचुसेट्समा हुनुहुन्छ। त्यस्तै अब यहाँ अहिले यसमा चाहिँ अहिलेको कन्फरेन्समा डाक्टर मदन उप्रेती पनि हुनुहुन्छ, उहाँ पेसाले चिकित्सक नै हो, धेरै जसोले चिन्नु पनि छ। अनि त्यसमा मैले सानो अब जस्तै हामीले के कसो गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले एउटा सानो ब्रेन स्टर्मिङ जस्तो पनि हो यो, होइन। अनि त्यसपछि हाम्रो छलफलको हिसाबले मैले प्रस्तुत गर्न खोजेको हो। त्यसमा सबभन्दा पहिलो कुरा चाहिँ हामीले यो नेपालको इन्डिकेटर्सको बारेमा अलिकति जानुपर्छ जस्तो लाग्छ मलाई, नेपालको इन जेनरल हेल्थको बारेमा बुझ्नलाई। के भन्दाखेरि जस्तै अब यो ग्राफ चाहिँ इम्पोर्टेन्ट छ। यो कतिको देख्नुहुन्छ यहाँ कर्सरमा, होइन। जस्तै जिडिपी पर क्यापिटा हेर्ने हो भने नेपाल सबैभन्दा कम छ यो साउथ इस्ट एसिया रिजनमै, होइन।
जस्तै नेपालको यो पुरानो नै डेटा हो, यो 2014 भनेको पुरानै मान्नु पर्यो अहिलेलाई। यो रेन्जमा छ भने अरू देशको, हाम्रो छिमेकी देशहरू, अरू वरिपरिका देशहरू धेरै छ। अनि त्यस्तै अब अर्को चाहिँ हेल्थ एक्सपेन्डिचर पर्सेन्टेज अफ जिडिपी पनि एउटा बुझ्नु पर्यो। त्यसमा चाहिँ नेपालको 2.6% छ। अब थोरै बजेट भएको ठाउँमा 2.6%। अब इन जेनरल अरूतिर हेऱ्यो भने राम्रै हो, जस्तै भियतनामको 2.5 रहेछ, इन्डिया र बङ्गलादेशको झनै कम छ। त्यो हिसाबले राम्रै मान्नुपर्छ। तर अब अझै नै कमै भन्नु पर्यो त्यसलाई। त्यस्तै मोर्टालिटी रेटको कुरा गर्ने हो भने अब खास गरी मैले यो किन देखाइरहेको छु भन्दाखेरि जस्तै अब इन्डिया, बङ्गलादेश, नेपाल भनेको उस्तै खालको इन्डिकेटर भएको देशहरू हेल्थ इन्डिकेटरको हिसाबले। जस्तै एक्सेस इकोनोमी इन्डियाको ठुलो होला, बङ्गलादेशको इकोनोमी ठुलो छ, भियतनामको पनि इकोनोमी ठुलो छ। तर इन्डिकेटर्सको कुरा गर्ने हो भने चाहिँ यो अब कम्पेरेबलै छन्। तर भियतनाम चाहिँ जस्तै अब साउथ इस्ट एसियन कन्ट्री भए पनि डेभलप कन्ट्रिजको जस्तै इन्डिकेटर छ भनेको। त्यो भएर मैले कम्पेरिजन गरेर देखाएको। अब हाम्रो गोल भनेको चाहिँ यस्तो खालको हुनुपर्छ। अब त्यसरी नै अब जस्तै अब अरू यो जस्तै इम्युनाइजेसनको कुराहरू भयो, अनि मोर्टालिटी रेट, इन्फ्यान्ट मोर्टालिटी, फिमेलको कुराहरू चाहिँ यसमा नेपालको 27, बङ्गलादेशको 28, त्यो हिसाबले राम्रो हो साउथ एसियामा। भियतनामको 15 रहेछ होइन, अलिकति धेरै राम्रो भनेको डेभलप्डकै हिसाबले गयो। अनि सर्भाइभल एट 65 पनि नेपालको 69 भयो, भियतनामको 72, बङ्गलादेशको अझै राम्रो छ हाम्रोभन्दा। इन्डियाको अलिकति त्यतिखेरको स्ट्याटिस्टिक्स अनुसार इन्डियाको अलिकति नराम्रो रहेछ। किन देखाइरहेको छु भन्दाखेरि अब अहिलेको समयमा अहिले हामी सबैजना अब अमेरिकामा, कोही स्विजरल्यान्डमा भन्नुभयो, अहिले कोही जापानबाट भन्नुभयो होइन, विभिन्न ठाउँबाट आएर हामी बसिरहेको छौँ। हामीले यहाँको इन्डिकेटर्सहरू के कस्तो हुन्छ भनेर बुझेकै छ। इन जेनरल नेपालको इन्डिकेटर्सहरू अब हेल्थको हिसाबले साउथ एसियामा रिजनेबल भएको भए पनि अलिकति विक नै रहेछ भनेर बुझ्नु पर्यो। त्यसको ग्राफ पनि हेर्नुपर्ने हुन्छ हामीले चाहिँ। गभर्मेन्ट यसमा के छ भन्दाखेरि अहिले 2016 को डेटा हो यो। यसमा जस्तै प्लेस अफ डेलिभरी भने चाहिँ इम्पोर्टेन्ट कुरा हो त्यो, किनभने अब धेरै जसो डेलिभरी चाहिँ अब 57% चाहिँ हेल्थ इन्स्टिट्युसनमा हुँदो रहेछ त्यतिखेर। त गोल 90% 2030 सम्म होला। त्यही अब मटर्नल मोर्टालिटी अझै पनि धेरै नै छ, टार्गेट 20 हो। अब प्रेग्नेन्सीसँग रिलेटेड मोर्टालिटी एकदमै धेरै छ, त्यो अब अनएक्सेप्टेबली हाई भन्नु पर्यो। अनि त्यसरी नै अब अर्को अन्डर 5 चाइल्ड मोर्टालिटी पनि 39 भनेको इज टु मच होइन, टु मेनी नै हो। खास गरी 1 इज टु मेनी भने जस्तै हो यो। त्यो हिसाबले यो बुझ्यो भने हामीलाई इन जेनरल हेल्थ इन्डिकेटर कस्तो छ नेपालको भन्नलाई अलिकति हेल्प गर्छ। अब झापाको स्पेसिफिकली इन्डिकेटरहरू मैले हेर्नलाई अब यो हाम्रो हाउस होल्ड सर्वे रहेछ होइन, त्यो चाहिँ 2016 गरेको थियो गभर्मेन्टले। त्यो सर्वेबाट हेर्दाखेरि कस्तो देख्यो भन्दाखेरि इन जेनरल जस्तै झापाको अलिकति बेटर छ, कतिपय स्थितिहरूमा अलिकति बेटर छ इन जेनरल नेसनल एभरेजेसहरू भन्दा। तर पनि अब विक नै मान्दछ। त्यो नेपालमा बसेर हेर्दाखेरि झापाको राम्रो हुने भयो, तर अब बाहिर बसेर हेर्दाखेरि झापाको पनि विक हुने भयो होइन। त्यसरी बुझ्नु पऱ्यो हामीले। अनि अब यो झापाको म्यापमा चाहिँ 15वटा यो विभिन्न स्थानीय उयोहरू छन्, निकायहरू छन्। त्यसमा कतिपय स्थानीय निकायहरूमा त स्वास्थ्य सेवाको पहुँच एकदमै न्यून छ होइन। जस्तै अब यो किचना गाउँको कुरा आयो, एम्बुलेन्सको कुराहरू आयो, झापाकै पनि यो एरियाहरूतिर हामी हेर्ने भने त्यहाँनिर हेल्थ एक्सेस एकदमै पोर छ। मान्छेहरू अब सर्पदंशदेखि लिएर हरेक कुराहरूको प्रब्लमहरू छ, गरीगन्जकै कुराहरू छन्। हरेक स्थानीय निकायमा त्यस्ता खालका अलिकति पहुँच कम भएको एरियाहरू प्रशस्तै छ। अनि एकरूपता पनि छैन हेल्थ केयरमा। त्यसले गर्दा हामी यहाँ बसेर जुन हामी हेल्थ प्रोफेसनलहरू छौँ, विभिन्न प्रोफेसनलमा छौँ, जस्तै कोही साइकियाट्रिस्टहरू हुनुहुन्छ, कोही नेफ्रोलोजिस्ट हुनुहुन्छ, कार्डियोलोजिस्टहरू हुनुहुन्छ। अब विभिन्न अब हेल्थ प्रोफेसनल के गर्न सकिन्छ त भन्ने हिसाबले मन्थनहरू गर्दाखेरि अहिले चाहिँ टेलिमेडिसिन किनभने अलिक कोभिडले एकदमै एक्सपोनेन्सियली बढेर गयो टेलिमेडिसिन। खास गरी अब कार्डियोलोजीमा पनि बढ्यो। जस्तै सुरुमा कोभिडसँग लाग्यो त हामी मेजोरिटी अफ द पेसेन्ट हाम्रो टेलिमेडिसिनबाटै हेरिन्थ्यो हामीले होइन। जस्तै मार्च, एप्रिल, मेसम्म आउँदाखेरि जुनसम्म पनि अलमोस्ट 100% पेसेन्ट टेलिमेडिसिन मार्फतै हेरिन्थ्यो। अब एकदम कम पेसेन्ट मात्रै क्लिनिकमा आएर आउँथे। प्रोसिजरहरू चाहिँ बिरामी आउँदैन भयो, तर अरू बिरामीहरूलाई चाहिँ त्यसरी नै गरिन्थ्यो। त्यो भएको भएर अब टेलिमेडिसिन चाहिँ फ्युचर हो यो। अब अहिले मान्छेलाई नेपालमा के छ भन्दाखेरि डाक्टरलाई ट्रस्ट पनि एकदम कम हुने। अब कसैले ट्रस्ट पनि गर्ने, कसैले नगर्ने मान्छेले इन जेनरल चाहिँ एउटा डक्टरलाई ट्रस्ट पनि कम हुने। त्यसले गर्दाखेरि त्यो एउटा सन्देहको पाटो चाहिँ छ। तर भए पनि भएर अहिले प्लस अब फ्युचर हिसाबले एन्ट्री पोइन्टको हिसाबले जान सक्छ
जस्तै मेन्टल हेल्थ एकदमै ठुलो समस्या हो मेन्टल हेल्थ, किनभने अब नेपालमा इन जेनरल मेन्टल हेल्थको एक्सेस एकदमै कम छ एउटा कुरा। अर्को कुरा मेन्टल हेल्थको बारेमा मान्छेले बोल्न नै चाहँदैन। प्रत्येक भनौँ न धेरै जसो फ्यामिलीमा कोही न कोहीलाई अलिकति डिप्रेसन भएको, अलिकति एङ्जाइटी, अलिकति स्किजोफ्रेनिया भएको भइ नै हाल्छ। अलमोस्ट अब भनौँ न 15-20% मेन्टल हेल्थ इलनेस छ भनेपछि लगभग 5वटा फ्यामिलीमा एउटा फ्यामिलीमा त कसै न कसैलाई हुने नै भयो। तर अब बाहिर हेर्दाखेरि त कसैलाई नै छैन भन्ने हिसाबले प्रस्तुत गरिएको हुन्छ बाहिर हेर्दाखेरि होइन। अब त्यो हिसाबले अब त्यस्तो टबु भएको कुराहरूलाई कसरी एक्सेस बढाउन सकिन्छ, अब त्यो कुरामा पनि हामीले गर्न सकिन्छ। त्यसमा पनि के छ भन्दाखेरि टेलिमेडिसिनबाट चाहिँ अहिले पनि मेजोरिटी अफ द हेल्थ केयर अब मेन्टल हेल्थमा चाहिँ टेलिमेडिसिनबाटै हुन्छ। अलि धेरै नै भनौँ धेरै नै पर्सेन्टेजमा, मेजोरिटी त नभनौँ तर धेरै नै हिसाबले। अनि प्लस जस्तै पेन भयो, डायबिटिजको केयर भयो, अनि रुमाटोलोजीको केयरहरू भयो, जस्तै जोर्नीहरू सम्बन्धी जुनमा चाहिँ पेसेन्टलाई मेडिसिनको धेरैवटा स्पेसलिटीमा गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ नपर्ने खालको रोगहरू धेरै नै हुन्छ। त्यस्तो खालमा चाहिँ यो एकदमै राम्रो हुन्छ। त्यो भएर हामीले के हाम्रो अप्रोच के हो भन्दाखेरि स्थानीय निकायलाई छानिन्छ। जस्तै कुनै एउटा स्थानीय अहिले के छ भन्दाखेरि गभर्मेन्टले पनि के गरेको छ भन्दाखेरि प्रत्येक स्थानीय निकायमा उनीहरूले हेल्थ केयरको लागि भनेर छुट्टै बजेटहरू हुन्छ। हस्पिटलहरू बनाउन, हेल्थ पोस्टहरूको लागि सबै नगरपालिकाहरू, सबै रुरल म्युनिसिपालिटीहरूले पनि के गरिरहेको छ भने उनीहरूले आफै डाक्टरहरू हायर गर्ने कामहरू गरिरहेका छन्। भनेपछि अब त्यहाँ तिनीहरूको बेसिक लेभलको त हुने भयो। तर हामी अब यहाँनिर जुन हामी एक्सपर्टहरू छौँ उनीहरूले चाहिँ अब कुनै एउटा समयहरू मिलाएर हप्तामा 1 दिन चाहिँ जस्तै त्यो ठाउँमा अब कुनै मुटुको रोग सम्बन्धी अब यो चाहिँ सबै अहिले त जुमहरूदेखि लिएर हरेक थरीले गर्दाखेरि धेरै नै सजिलो भइसकेको छ। मान्छेसँग कुरा गरेर एकदमै फ्री हेल्थ केयर भनौँ न, किनभने फ्री किन हुने भयो भन्दाखेरि यसमा हामीले नै सपोर्ट गरेको हुन्छ डोनेसनहरूदेखि लिएर सबै कुराहरू। त्यसले गर्दा त्यहाँको लोकल मान्छेहरूलाई अब फ्री एक्सेस जस्तो हुन्छ भन्ने हिसाबले हामीले अगाडि बढिरहेको छ। तर अब अलिकति एडभान्स जस्तै अब क्यान्सर भयो कसैलाई भने कहाँ जानुपर्छ, आमाले बेसी हुन सक्छ। तर ठुलो पढाइ भने कोही मान्छेलाई क्यान्सर भयो भने पठाउने जस्तै कसैले फोन गऱ्यो भने पनि कुनै जानुहोस्, तपाईँ काठमाडौँ जानुहोस् अथवा इन्डिया जानुहोस्, टाढा जानुहोस् भनेर भन्ने नै हो। त्यसले गर्दाखेरि त्यस्तो बेसिक एक्सेसहरूको लागि पनि हामीले गर्न सक्छौँ भन्ने लागेको छ। अनि त्यसमा अब हाम्रो ग्रुपहरू बनाएर अहिले सामान्य हिसाबले जाने र पछि चाहिँ अलिकति बढ्दै गएपछि अब हाम्रो ठुलो जस्तै झापा कोही मान्छेले मात्रै हेर्दछन् भन्ने हुँदैन यस्तो खालको कुरामा। किनभने अरू मान्छेहरू पनि अब जस्तै अमेरिकामा पनि 1000जना जस्तै मेडिकल डाक्टरहरू होला होइन, विभिन्न क्षेत्रमा काम गरेर बसिरहेको भनेपछि अब प्रत्येक व्यक्तिमध्ये ल भनौँ न 10%ले मात्रै 100जनाले मात्रै सहयोग गऱ्यो भने पनि अब हप्तामा 1 दिन मात्रै दियो भने पनि त्यो भनेको धेरै नै समय हुन्छ होइन। अब त्यो दिनलाई इच्छुक हुन्छन् मान्छेहरू, अब त्यो हिसाबले जान सकिन्छ भन्ने लागेको छ। अनि अर्को चाहिँ मैले अघि कुरा गरिसकेँ मेन्टल हेल्थको एकदमै ठुलो समस्या छ। सुसाइड भएर मरेको मान्छेहरू हामीले कतिजना सुनेका छौँ होइन, धेरै नै सुनेका छौँ। जस्तै बाहिर आएर पनि हुन्छ, त्यहीँ पनि हामीले कतिजना सुनिरहेको छ। तर हामीले यस्तो इस्यु हो भनेर हामीले कहिले सपोर्ट पनि गर्दैन यो कुरालाई, ए मरेछ त्यो मान्छे कमजोर रहेछ भन्ने हिसाबले जान्छौँ। अब त्यो होइन कि उसलाई मेन्टल इलनेस यो मान्छे यसरी भएको रहेछ भनेर कहिले हामीले छलफल पनि गर्दैनौँ। छलफल कसैले भन्न खोज्यो भने पनि ए यो त कमजोर मान्छे रहेछ यसको कुरै नसुन्नु भन्ने हिसाबले चाहिन्छ। त्यसले गर्दाखेरि त्यस्तो ट्याबुहरूबाट पनि कसरी अगाडि हुन्छ त्यसमा जस्तै लोकल मान्छेहरूलाई पनि त्यसमा धेरै नै खगेन्द्रजी तपाईँको आवाज अड्केर आइरहेको छ। सक्यो कि यहाँ अलिकति टेक्निकल इस्यु भयो जस्तो छ। डाक्टर खगेन्द्र तपाईँले पुरा गर्नुभयो हो? हेलो निलमजी ठिकै छ यहाँ अलिकति टेक्निकल इस्यु आयो जस्तो छ। उहाँको इन्टरनेट अलिकति उयो भएको कि सायद मलाई लाग्छ हाम्रोबाट भयो जस्तो लागेन मलाई। फेरि उहाँको केही कुराहरू छ भने बिचमा फेरि जोडिनु होला। मलाई लाग्छ उहाँ सकियो जस्तो लाग्छ होइन। अब धन्यवाद डाक्टर खगेन्द्र
दालज्यू, यो दुईटा स्लाइड हामीले देखाउनको उद्देश्य के थियो भने हामीले केही गर्न खोजेका छौँ, यसका लागि हामीलाई नेपालबाट पनि ठुलो सहयोग चाहिन्छ र अन्तर्राष्ट्रिय स्तरबाट पनि सहयोग चाहिन्छ भन्ने एउटा हाम्रो सानो यो तपाईँहरूलाई म्यासेज पनि थियो। नेपालको यहाँनिर तपाईँको अहिले हाम्रो प्रदेश 1 नम्बरको हाम्रो मन्त्रीज्यू पनि हुनुहुन्छ हाम्रो प्रोग्राममा आज मुख्य अतिथि। त्यसै गरी हाम्रो स्थानीय सहकार्य गर्न स्थानीय जिल्ला सहकारी सङ्घको अध्यक्ष स्वयं हुनुहुन्छ। हामीले यो प्रोग्राममा वास्तवमा सबै निकायका प्रमुखहरूलाई पनि बोलाउने कि भन्ने कुरा गरेका थियौँ, होइन हाम्रो लोकल पार्टनरले त्यो काम गर्नुहुन्छ भनेर हामीले उहाँलाई नगरेको हो। र यी नै दुईटा कुराहरूलाई लगेर अरू पछाडि बोक्ने वक्ताहरूले आफ्नो विचारहरू राखिदिनु होला भन्ने अनुरोध गर्दछु। र म आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न देशबाट आउनुभएका व्यक्तिहरूलाई यो हाम्रो झापाली समाज युएसएको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुनका लागि हाम्रो झापा विकास युएस झापाली समाज युएसएका उपाध्यक्ष श्री सीता पाण्डेलाई हार्दिक अनुरोध गर्दछु। सीता पाण्डे। सर्वप्रथम त सबैलाई नमस्कार छ। कार्यक्रमका आजको यो झापाली समाज युएसए को प्रथम महाधिवेशन हुन लागिरहेको छ। आजको कार्यक्रमको अध्यक्ष तथा झापाली समाजका अध्यक्ष मुकुन्द ढुङ्गानाज्यू, आजका प्रमुख अतिथि माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीज्यू, त्यस्तै सांसदज्यूहरू अनि विभिन्न देशमा रहनुभएका झापाली समाजका अध्यक्षज्यू तथा सहभागीहरू, नेपालमा सहकारी गर्ने सङ्घ संस्थाका प्रतिनिधि अध्यक्षज्यूहरू, त्यस्तै विभिन्न अमेरिकामै रहेका पनि विभिन्न राज्यमा रहेका झापाली समाजका अध्यक्ष तथा पार्टिसिपेन्ट सबै सबैलाई म हार्दिक स्वागत तथा अभिवादन गर्दछु। आज साँच्चै एउटा ऐतिहासिक दिन भएको छ, किनभने हामीले संसारभरि नै रहेका आफ्नो विभिन्न समयको भनौँ न कतै उठिरहेको समय होला, कतै सुत्ने बेला होला, कहिले के भइरहेको बेलामा पनि सबैले आफ्नो समयलाई एउटा मिलाएर आजको सम्मेलनमा जुन भाग लिन आउनुभएको छ यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दछु संस्थाको तर्फबाट र मेरो तर्फबाट पनि। र मैले भन्दा पनि अब यो हामी सबै जुन एउटा झापामा जन्मेर हुर्किएर अथवा त्यहाँ कर्मक्षेत्र बनाएर केही जान्ने सिक्ने भएर अहिले संसारको विभिन्न कुनामा पुगेका छौँ र विभिन्न क्षेत्रमा हामीले उपलब्धि पनि हासिल गरेका छौँ होला। यदि त्यसो हुँदाहुँदै पनि हामीले आफ्नो मातृभूमि जन्मभूमि झापाको लागि केही गर्न र एउटा नेटवर्किङ गर्न, आफ्नो विचारहरूलाई आदान प्रदान गर्न, यसलाई सेयर गर्न र यसलाई एउटा ठोस सहयोगको रूपमा चाहिँ हामीले आफ्नो जन्मेको ठाउँमा चाहिँ दिउँ भनेर हामी अमेरिकाको मात्र नभएर संसारैभरिबाट रहेका झापालीहरूले जुन सोच बनाएको छौँ र यहाँहरू सबै सहभागी हुन आउनुभएको छ, यहाँहरूलाई हार्दिक म स्वागत गर्न चाहन्छु। र यो हामीले झापालाई मात्रै नभएर झापालीले नेपालीलाई गर्नको लागि पनि अझ हामी त्यो पनि सोच हाम्रो रहेको छ। र एउटा हामीले हेऱ्यौँ भने अहिले नेपालदेखि नेपाल लगायत विभिन्न देशको सङ्घ संस्थामा भएको एउटा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा पनि झापालीहरूकै बाहुल्यता एउटा प्रतिनिधिको हैसियतमा एउटा लिडरसिपको हैसियतमा धेरै झापालीहरू हुनुहुन्छ। अन्य सङ्घ संस्थाहरूमा पनि अन्य देशहरूमा पनि भने हामीले अरू सबैलाई सर्दैछौँ भने आफ्नै ठाउँमा किन नगर्ने भनेर यो सोच आएको छ। र यो छोटो समयमा एउटा ठुलो गति एउटा रकेटको रूपमा जान्छ भन्ने मैले विश्वास लिएको छु। र अर्को कुरा म यो हाम्रो झापाली समाज युएसएको गठन गर्दाखेरि म एउटा कुरा छुट्याउन भन्नै पर्ने कुरा भन्छु। यो चाहिँ हामीले डिसी मेट्रो एरियामा हामीले 2वटा पिकनिक आयोजना गरेका थियौँ। त्यसमा यो डिसी मेट्रो एरियाका रहेका झापाली र लगायत विभिन्न नेपालीहरूलाई पनि हामीले आबद्ध गरेर गरेका थियौँ। त्यसको एउटा अत्यन्त ठुलो सहभागिता र सफलतापछि हामीले यसलाई एउटा मूर्त रूप किन नदिने भनेर हामीले एउटा छलफल गऱ्यौँ र त्यसैको उपजको स्वरूप चाहिँ हामीले चाहिँ यो गठन गरेर आज यो रूपमा आएको छ। र झापाली युएसएको यो प्रथम अधिवेशन छ भने झापालीले चाहिँ पहिलो अघि अध्यक्षजीले पनि भनिसक्नु भएको छ, पहिलो सम्मेलन कतारमा भएको थियो एउटा अन्तर्राष्ट्रिय सम्मेलन, दोस्रो दक्षिण कोरियामा भएको थियो जसमा हाम्रो युएसएमा दुवै सम्मेलनमा हाम्रो संस्थाबाट हामी प्रतिनिधिको रूपमा सहभागी भएका थियौँ।
र सम्भवतः हाम्रो चाहिँ चाहना हामीले तेस्रो चाहिँ अमेरिकामा गर्ने हामीले लक्ष्य रहेको थियो र यद्यपि छ यो विभिन्न यो अहिले कोभिडको कारणले हाम्रो हुन सकेको छैन। यद्यपि यो तेस्रो हुने भन्ने विश्वास पनि राखेको छु। पुनः म यहाँहरू सबैलाई एउटा यो मञ्चमा यहाँ आउनुभयो, यहाँहरूले अब एउटा विचार मन्थन गरेर हामीले एउटा लामो भनौँ न एउटा ठुलो ठुलो लामो यात्रा चाहिँ हामीले सहकार्य गर्छौँ। हामी संसारैभरिबाट छरिएर नेपालीहरू जुन एउटा आबद्ध गोलबद्ध भइरहेका छौँ, यसले एउटा राम्रो गति दिनेछ आफ्नो विचारहरू सेयर गर्न, नेटवर्किङ गर्न, इन्फर्मेसन सेयर गर्न र नेपालमा र आफ्नो ठाउँमा पनि हामीले यसलाई विभिन्न राम्रो काम गर्नेछौँ भन्ने विश्वास लिएका छौँ। र आज म पुनः यहाँहरूलाई फेरि स्वागत अभिवादन गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद उपाध्यक्ष सीता पाण्डेज्यू। अब म धेरै भूमिका नवादिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। समय धेरै अगाडि बढिसकेको छ र आजको यो झापाली समाज युवेको प्रथम अधिवेशनको उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा आउनुभएका आदरणीय आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीजीलाई यो सम्मेलनको उद्घाटन भएको घोषणा गर्दै आफ्ना भनाइहरू पनि राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। माननीय मन्त्री हिक्मत कार्की। धन्यवाद निलमजी। के बोलेरै गर्ने त होला होइन? त्यही बोलेर घोषणा गर्नु। झापाली समाज युएसए का अध्यक्ष आदरणीय मुकुन्द ढुङ्गाना, उपाध्यक्ष आदरणीय दिदी सीता पाण्डे लगायत कार्य समितिका सम्पूर्ण साथीहरू, यस जुम मिटिङमा जोडिनुभएका झापाका माननीय राजेन्द्र लिङ्गदेनज्यू, नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माज्यू, झापा विकास समाजका अध्यक्ष आदरणीय अरुण उप्रेतीज्यू, डाक्टर गोपी उप्रेतीज्यू र सम्पूर्ण प्रबुद्ध साथीहरू र विश्वका झापाली समाजका अन्तर्राष्ट्रिय अध्यक्ष छत्र सुब्बा लगायत विश्वका विभिन्न भागबाट जोडिनुभएका सबै अग्रज र आदरणीय मित्रहरूप्रति हार्दिक धन्यवाद र अभिवादन ज्ञापन गर्न चाहन्छु। र आज हामी कोभिडको महामारीमा छौँ, त्यसै कारणले पनि हाम्रा मिटिङ बैठकहरू नेपालमै पनि अहिले चाहिँ जुमको सहायताले जुम मिटिङहरू हामी गरिरहेका छौँ। र आज यो झापाली समाज युएसए को प्रथम अधिवेशनको सन्दर्भमा म आफू जोडिन पाउँदाखेरि र मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर जुन अवसर दिनुभएको छ, यसका निम्ति पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ यो मिटिङ म गत साल दक्षिण कोरियामा भएको मिटिङमा पनि सहभागी हुने अवसर प्राप्त गरेका थिएँ। मेरा मित्र पूर्व अध्यक्ष तथा झापाली समाजका संरक्षक दिनेश सल्लाहकार दिनेश चाहिँ पोखरेलज्यूले आमन्त्रण गर्नुभएको थियो। म उहाँलाई पनि विशेष आज यहाँ हुनुहुन्छ उहाँ सम्झिन चाहन्छु। र म धेरै लामो समय नलिकन झापाली समाज युएसको प्रथम अधिवेशनका सन्दर्भमा चाहिँ यस झापाली समाज युएसको प्रथम अधिवेशनको उद्घाटन सत्रका अध्यक्ष आदरणीय मुकुन्द ढुङ्गानाज्यू, कार्य समितिका सम्पूर्ण पदाधिकारी साथीहरू, सम्पूर्ण अतिथि मित्रहरू र विश्वभरिबाट जोडिनुभएका सबै साथीहरूलाई हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु। झापाबाट अमेरिका गएर बसोबास गर्नुहुने झापालीहरूका बीच बन्धुत्व कायम राख्दै कर्मभूमिबाट आफ्नो जन्मभूमिप्रतिको कर्तव्यबोध गरी झापा जिल्लाको समग्र विकासमा योगदान गर्ने पवित्र उद्देश्य राखेर 17 डिसेम्बर 2017 गठन भएको झापाली समाज युएसको आज मिति 77 भाद्र 28 गते तदनुसार 13 सेप्टेम्बर 2020 हुन गइरहेको ऐतिहासिक प्रथम अधिवेशनको उद्घाटन सत्रमा उपस्थित हुँदै गर्दा सर्वप्रथम शिक्षामा सबैको पहुँचको लागि सामूहिक योगदान, एक व्यक्ति एक विद्यार्थी हाम्रो अभियान भन्ने मूल नाराका साथ सम्पन्न हुन लागेको यस प्रथम अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यस पुनित अवसरमा मलाई गर्व पनि लागेको छ। आज झापा जिल्लाको शैक्षिक क्षेत्रको सुधार गर्ने
शिक्षाको पहुँचबाट टाढा भएका विद्यार्थीहरूलाई एक व्यक्तिले कम्तीमा एक विद्यार्थीको माध्यमिक शिक्षा तहसम्मको अध्ययनका लागि सहयोग गर्ने अभियान भन्नुभएको छ। म यसलाई महाअभियान भन्न चाहन्छु। यस्तो अभियानको थालनी गर्ने उद्देश्य राखेर आयोजना गरिएको अधिवेशनको प्रमुख अतिथिका रूपमा भर्चुअल उपस्थित हुने अवसर आयोजक संस्था झापाली समाज युएसए कार्य समिति तथा संस्थाका सदस्यले दिनुभएको छ। मलाई यस्तो पवित्र उद्देश्यलाई मूर्त रूप दिन आयोजित यस कार्यक्रममा सहभागी बनाउनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। 1606 वर्ग किलोमिटर क्षेत्रफल रहेको झापा जिल्ला 2068 सालको राष्ट्रिय जनगणना अनुसार 8,12,650 जनसङ्ख्या रहेको छ। यस जिल्लाको पूर्वमा मेची नदीले र भारतको पश्चिम बङ्गालसँग सिमाना छुट्याएको तथा यस जिल्लाको दक्षिणमा भारतको बिहार रहेको छ। उत्तरमा इलाम, पश्चिममा मोरङ जिल्ला रहेका छन्। 15वटा स्थानीय तह रहेको झापा जिल्लामा संस्थागत र सामुदायिक गरी करिब 700 विद्यालय रहेको छ भन्ने बाल विकास कक्षादेखि माध्यमिक तहसम्म अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या करिब 2,50,000 को हाराहारीमा रहेको छ। यी 720 विद्यालयहरूमध्ये 437 सामुदायिक विद्यालय सरकारी रहेका छन् भने कम आय भएका कारण, पारिवारिक कारण र अन्य विभिन्न कारणले लाभ औषधको प्रयोगका कारण विद्यालयमा छाड्ने बालबालिकाको सङ्ख्या हाम्रोमा पनि उल्लेख्य रहेको छ। नेपाल सरकारले अबको 2 वर्षमा सबै पढ्ने उमेरका बालबालिकाहरू विद्यालय हुनेछन् भन्ने गएको नीति कार्यक्रममा ल्याएर केही पहल कदम लिएको छ। सरकारले पारिवारिक आय स्तर कम भएका कारण कसैले पनि विद्यालय छोड्नु नपरोस् भनेर विद्यार्थीहरूको अभिभावकत्वकरण लिने अभियान नै सञ्चालन गर्यो र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सबैलाई आह्वान समेत गर्नुभएको थियो र भावना र पहल कदमीका सवालमा सही भए तापनि पछिल्ला दिनहरूमा पहिलो वर्ष त्यस्ता विद्यार्थीहरूलाई सहयोग प्राप्त भयो, तर निरन्तरता भने धेरै कम मात्र रहन गएको छ। कुनै पनि अभियान सफल हुन त्यसमा निरन्तरता आवश्यक हुने गर्दछ। झापाली समाज युएसले एक व्यक्ति एक विद्यार्थीको नारा नै राखेर उच्च माध्यमिक शिक्षाको लागि भनेर यहाँ माध्यमिक तहको अध्ययन 12 कक्षासम्म भन्न खोजिएको जस्तो लाग्यो। विद्यार्थीहरूलाई सहयोग अभियान भनिएको छ, यसले निरन्तरता पाउनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। यसका लागि विद्यार्थी पहिचान गर्ने सन्दर्भमा स्थानीय पालिका, स्थानीय विद्यालयहरूको सहयोग प्राप्त हुने नै छ। त्यस कार्यका लागि मैले मेरो स्थानबाट के कस्तो सहयोग गर्न पर्छ म तयार रहेको बेहोरा जानकारी गराउन चाहन्छु। शैक्षिक क्षेत्रको सुधारका निम्ति पनि झापाली समाजले रु 25 लाखको अक्षय कोष स्थापना गरी अघि बढ्ने भन्ने मैले सुनेको छु। यो स्वागतयोग्य कुरा हो। शैक्षिक क्षेत्रको सुधारका निम्ति भनिएको रकमको सदुपयोग हुने झापा जिल्लाको शिक्षा क्षेत्रले फड्को मार्ने कुरामा मैले विश्वास लिएको छु। यसका लागि शैक्षिक क्षेत्रको सुधार गर्न के कस्ता कदमहरू चाल्नुपर्छ भन्ने विषयमा पहिले गृह कार्य गर्न आवश्यक हुन्छ, जो अघि आदरणीय भेष सरको केही प्रतिवेदनबाट पनि स्क्रिन सेयरमा पनि धेरै कुराहरू प्राप्त भएको छ। शैक्षिक भौतिक संरचनाको विकासका निम्ति कार्य गर्ने हो कि वा शिक्षकको क्षमता अभिवृद्धिमा वा पाठ्यक्रम सामग्रीको विकास र उपलब्धताको क्षेत्रमा भन्ने कुरा पनि भेष सरका उनीहरूले तिनै क्षेत्रमा योगदान गर्न सक्ने कुराहरू केही सङ्केत गरेको छ। म यसका निम्ति नै विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र यस कामलाई कसरी अघि बढाउने भन्ने योजना नीतिगत हिसाबले यस संस्थाले निर्कुल गरे अनुसारको हुनेछ। झापाको शैक्षिक क्षेत्रको विकासका निम्ति यहाँहरूले राख्नु भएको चासो र चिन्ताले राम्रो परिणाम ल्याउने कुरामा मैले विश्वास व्यक्त गर्न चाहन्छु। यसका निम्ति पनि मैले मेरो तहबाट के कस्तो सहयोग उपलब्ध हुन्छ आवश्यक सहयोग गर्नुपर्छ मेरो तर्फबाट पूर्ण रूपमा हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु र यो अभियानको पनि पूर्ण सफलताको कामना गर्न चाहन्छु। प्रारम्भमा मैले झापा जिल्लाको भूगोल, जनसङ्ख्या र सीमाका सन्दर्भमा केही कुराहरू राखेँ तथ्यका रूपमा। यसो भनिरहँदा मैले जोड्न खोजेको कुरा के हो भने हाम्रो जिल्लाका अधिकांश भूभाग भारतसँग जोडिएको छ र भारत सीमावर्ती र राजमार्ग आसपासमा हाम्रा घना बस्तीहरू छन्। आज यही कारणले हाम्रो जिल्ला लागु औषध प्रयोगकर्ताहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। कडा खालका लागु औषध प्रयोगकर्ताहरूको आधारमा देशभरिमा 5औं स्थानमा रूपमा झापा जिल्ला रहेको छ। यो अत्यन्त दुःखद अवस्था हो। प्रयोगकर्ताका हिसाबले बढी मात्रामा किशोर किशोरीहरू रहेका छन्।
जो 13-19 वर्षका उमेर समूहका कक्षा 9-12मा अध्ययन गर्ने विद्यार्थीहरू बढी भएको हाम्रो तथ्याङ्कले, हाम्रो डाटाले देखाएको छ। र सभ्य र सुसंस्कृत समाज निर्माणका निम्ति आर्थिक सामाजिक हिसाबले उन्नत जिल्लाका रूपमा झापालाई उभ्याउन लागु औषध दुर्व्यसनीहरूको बढ्दो क्रमले अवरोध सिर्जना गर्दैछ। यद्यपि नेपालको डाटाको हिसाबले झापा धेरै कुरामा अगाडि छ र अघि डाक्टर साहबले पनि एउटा स्क्रिन सेयरमा केही कुराहरू राख्नुभयो। नेपालका सन्दर्भमा झापा धेरै कुरामा अगाडि छ, तर पनि यसभित्र पनि धेरै खालका नकारात्मक कुराहरू चाहिँ देखिरहेका छौँ। सभ्य सुसंस्कृत समाज निर्माणका निम्ति आर्थिक सामाजिक हिसाबले उन्नत जिल्लाका रूपमा झापालाई उभ्याउन लागु औषध दुर्व्यसनीको बढ्दो क्रमले अवरोध सिर्जना गर्दैछ र भविष्यमा अझै विकराल रूप नलिएला भन्न सकिन्न। आज हामी हाम्रा लागि दुईवटा चुनौती रहेका छन्। पहिलो, दुर्व्यसनीमा फँसेका दुर्व्यसनबाट मुक्त बनाउन उपचारको प्रबन्ध गर्ने। दोस्रो, लागु औषधको प्रयोग गर्नबाट जोगाउनु रहेको छ। मैले यी कुरा किन भनिरहेको छु भने यस झापाली समाज युएसएले झापा जिल्लाको सामाजिक, आर्थिक र शैक्षिक सुधारमा कार्य गर्ने उद्देश्य राखिरहँदा जिल्लाको वस्तुस्थितिलाई गहन ढङ्गले अध्ययन गरी अघि बढ्दा लक्ष्य भेदन गर्न सहज हुन्छ भन्ने मेरो आफ्नो बुझाइरहेको छ। म तपाईँहरूलाई एउटा कुरा जानकारी पनि गराउन चाहन्छु। प्रदेश सरकारको स्थापना भएको करिब 2.5 वर्ष व्यतीत भएको छ। चाहिँ यो अवधिमा प्रदेश सरकारको मन्त्री पदमा बहाल भएपछि नै मैले किशोर किशोरीहरूको त्यो अवस्था, लागु पदार्थ दुर्व्यसनको त्यो प्रयोगकर्ताहरूको जुन रेट मैले देखेँ, त्यसले मलाई बडै चिन्ता लागिरहेको थियो। र मैले म मन्त्री हुने बित्तिकै प्रदेश सरकारको पहिलो वर्षको नीति कार्यक्रम मार्फत म अघि बढ्छु भन्ने कार्यक्रम चाहिँ एउटा अगाडि बढाइएको छ र म अघि बढ्छु भन्ने कार्यक्रमका मार्फत लागु औषध दुर्व्यसनबाट मुक्त समाज निर्माण गर्नका लागि विद्यालय स्तरमा सगरमाथा टिन्स क्लब गठन गरी यस क्षेत्रको कामलाई अघि बढाएको छु। म तपाईँहरूलाई यो कुरा गर्वसाथ भन्न चाहन्छु। प्रदेशभरिको आँकडाले मलाई सशङ्कित तुल्याएर आफ्नै जिल्ला देशमा दुर्व्यसनीहरूको संख्याको आधारमा 5औं स्थानमा गङ्गामायाको बारेमा केही छ हजुरको? गर्नुपर्छ। यो गङ्गामायाको बारेमा एउटा न्युज आएको छ, यसको केही छ? त्यसको धेरै इन्फर्मेसन छैन, मैले के पछि भन्छु। प्रदेशभरिको आँकडाले मलाई सशङ्कित तुल्याएर आफ्नै जिल्ला देशमा दुर्व्यसनीहरूको संख्याको आधारमा 5औं स्थानमा भन्दा धेरै दुखित भएँ। के गर्नुपर्छ भनेर सो कार्यक्रम अघि बढाएको छ। यति मात्राले पर्याप्त हुन्छ कि हुँदैन भन्ने सोच विचार गर्दा हाल दुर्व्यसनमा फँसिरहेकाहरूको उपचारका निम्ति पनि केही गर्नुपर्छ भन्ने आवश्यकता महसुस भएको छ। यसका लागि एउटा नसक्ने र निम्न आय भएका परिवारका सदस्यहरूलाई निःशुल्क उपचार तथा पुनर्स्थापना केन्द्र सञ्चालन गर्ने सोच बनाएर गृह कार्य गरिएको चाहिँ विषय पनि जानकारी गराउन चाहन्छु। भविष्यमा झापाका नागरिक सभ्य, सक्षम, सुसंस्कृत र असल नागरिक निर्माण गर्ने यस संस्थाको उद्देश्य रहेको हुँदा यस कार्यमा म झापाली समाज युएसबाट पनि मैले केही अपेक्षा लिएको छु। र अघि डाक्टर साहबले पनि हेल्थ कन्डिसनको नेपालको बारेमा जुन टेलिमेडिसिन र अरू केही कुराहरूको बारेमा राख्नु भएको छ, वास्तवमा अत्यन्त सान्दर्भिक कुरा राख्नु भएको छ। र यसमा के कस्ता कामहरू अघि बढाउनुपर्छ चाहिँ म हाम्रो सामाजिक मन्त्रालय, हाम्रो जिल्ला स्वास्थ्यका माध्यमबाट पनि र स्थानीय तहको माध्यमबाट के गर्न सकिन्छ डाक्टर साहबसित थप पछि छलफल गर्नेछु। र यसले हामी हाम्रो झापा जिल्लाको समग्र जनताको जीवनस्तरलाई उठाउने क्रममा शिक्षा पहिलो र अनिवार्य आवश्यकता हो। त्यसपछि अरू क्षेत्रहरूको पनि समग्र विकासका लागि पनि हामी सहकार्य गर्न तयार छौँ। र प्रदेश सरकारको तर्फबाट म यस सरकारको एउटा मन्त्रीको हैसियतले, यहाँको जनप्रतिनिधिको हैसियतले र यहाँको स्थानीय बासिन्दा भएको हैसियतले पनि मैले के गर्नुपर्छ ती सबै कुराहरूको लागि म यहाँ सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अन्त्यमा मलाई यस झापाली समाज युएसको ऐतिहासिक प्रथम अधिवेशनको प्रमुख अतिथिका रूपमा निमन्त्रणा गरी आफ्ना केही भनाइ यहाँ समक्ष राख्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यस समाजले चालेका हरेक अभियान तथा कार्यहरूमा सफल हुनु भन्ने शुभकामना दिँदै म पनि यसमा सदैव जोडिन चाहन्छु। यिनै कुराहरूका साथ प्रथम अधिवेशनको भव्य सफलताको शुभकामना दिँदै म अन्त्यमा सबै अग्रजहरूप्रति विशेष धन्यवाद र यस झापाली समाज युएसए प्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र धेरै साथीहरूसित जोडिन पाइएको छ, धेरैसित पुरानो लामो समयपछि भेटघाट भएको छ। सीता दिदीलाई मैले धेरै वर्षपछि आमाको चाहिँ
उसको बेला क्रियाको बेला जसो हामी चुनावको अभियानमा थियौँ, थोरै भेटेका थियौँ। दिदीले याद गर्नुभयो कि गर्नु भएन, म गौरादकै मान्छे हो। र अरू धेरै गोपी सरसित पनि बिचमा एकपल्ट भेट भएको थियो, अमेरिका गएपछि भेट भएको थिएन। हुन पाएर सबैसित आज जोडिन पाएकोमा म खुसी पनि व्यक्त गर्न चाहन्छु। र झापाली समाजका हरेक अभियानमा म हिक्मत कार्की व्यक्तिगत हिसाबले, प्रदेशको सभा सदस्य र यहाँको अहिलेको मन्त्रीको हैसियतले पनि सदैव यहाँको साथमा जोडिने र सहकार्य गर्ने अवसर प्राप्त गर्नेछु र म सदैव जोडिनेछु भन्ने विश्वास दिलाउँदै यहाँहरू सबैलाई धन्यवाद र आभार सहित थोरै समय बढिने होला, म क्षमायाचना सहित आफ्नो कुरा यहाँ अन्त्य गर्न चाहन्छु र पछि यहाँहरूका अरू कुरा सुन्ने र जोडिने क्रममा छु। गङ्गामायाको बारेमा के कुरा सरले गर्नुभएको थियो, त्यो एउटा चाहिँ थोरै घटना अब उहाँमाथि त हिंसाको कुरा होइन सर, उहाँमाथि गङ्गामायामाथि त उहाँको चाहिँ अहिलेको पनि अवस्था चाहिँ राम्रो छैन भन्ने एउटा न्युज भर्खरै मैले त्यो नागरिकमा पढेर हो। अनि बुझौँला केही समय अघि तपाईँले बुझ्नुहुन्छ होइन, यस्तो क्रस क्वेसनहरू चाहिँ अब नगर्नु होला कृपया। हिजो आज बुझेको छैन, आज बुझेर म थप कुराकानी गरौँला। धन्यवाद। मन्त्रीज्यूलाई मेरो एउटा पनि अर्को पनि थप क्रस क्वेसन थियो, नपाइने हो यो क्रस क्वेसनै गर्न नपाइने मिटिङ हो? यो मिटिङ होइन हजुर, यो मिटिङ होइन, सम्मेलन हो। हजुर सम्मेलनमा यो क्वेसनै गर्न नपाइने हो, नपाउने हो, नपाउने हो। ल धन्यवाद। ल बाई। ल भाइ, ल ठिक छ। तपाईँ उहाँ पर्सन चाहिँ उहाँलाई म्युट गरिदिनुहोस्। होस्टले मलाई दिनु भएको छैन त्यो, कृपया होस्टले चाहिँ सबैलाई म्युट गर्नु होला र अरूलाई कसैलाई पनि केही नदिनु होला। यो सम्मेलन हो, यो मिटिङ होइन। अब अलिकति मैले अलिकति यसको बारेमा थोरै भने मैले उपस्थित सम्पूर्ण साथीहरूलाई फेरि धन्यवाद दिएँ। मैले यो कुराहरू मलाई आफैलाई भन्न मन लागेको थिएन, किनभने हामी आफै आयोजकको तर्फबाट आधी घन्टा ढिलोसम्म मिटिङ सुरु गरिरहँदाखेरि मैले अरूलाई यस्ता कुराहरू भन्न उपयुक्त हुँदैन भनेर नभनेको हो। र म फेरि के भन्छु भने यहाँ आउने सम्पूर्ण सहभागीहरूलाई हामीले जे कुरामा यो दोहोरो अन्तर्क्रिया कार्यक्रम होइन, त्यसकारण क्रस क्वेसन नगरिदिनु होला। तपाईँहरूलाई त्यस्तो भयो भने तपाईँहरूका केही क्वेसनहरू छन् भने हाम्रो वेबसाइट छ, हाम्रो इमेल छ, हामीलाई ल्याइदिनु होला। हामी तपाईँहरूको क्वेसन पुर्याउने काम गर्छौँ, त्यसको समाधान गर्ने भन्दैनौँ। मन्त्रीजी आउनु भएको छ, तपाईँलाई मन्त्रीजीकै बारेमा केही कुरा छ भने तपाईँ हामीलाई क्वेसन जति पनि राख्न सक्नुहुन्छ, 2 पेज 4 पेज जति पनि हुन्छ। तपाईँहरूको क्वेसनलाई हाम्रो पहुँचले भ्याएसम्म, अघि मन्त्रीजीले पनि भनिसक्नुभयो, तपाईँका हरेक गतिविधिमा साथ दिन्छु भनेर हामीलाई प्रतिबद्धता जाहेर गरेको हुनाले हामीलाई दिनु होला। हामी तपाईँहरूको क्वेसन उहाँसम्म पुर्याउँछौँ र उहाँहरूको उत्तर पनि तपाईँलाई पुर्याउने काम गर्दछौँ। र अन्य अब सेकेन्ड उसमा चाहिँ मैले अघि मन्त्रीजीले पनि भन्नुभयो आफ्नो समयको पाबन्दीको बारेमा। हामीले यो कार्यक्रमलाई छिटो छरितो बनाउनका लागि वक्ताहरूलाई पहिले विषयवस्तु दिएका छौँ, पहिले समय तोकेका छौँ। आफ्नै समयमा रहेर कार्यक्रम सकिदिनु हुनका लागि म फेरि पनि वक्ताहरूलाई अनुरोध गर्दछु। र हामीले अन्यथा अब डल्लै हामीले जति टाइम दिएका छौँ त्योभन्दा बढी 30 सेकेन्डभन्दा बढी भयो भने यसलाई होस्ट मार्फत अटोमेटिक म्युट गर्ने अब सुरु गर्ने पर्ने हुन्छ हामीले, किनभने हाम्रो टार्गेट 9 बजे सक्ने थियो। अब अहिले हामी आफै आधी घन्टा ढिलो भयौँ, त्यसले गर्दाखेरि यही तालले जाने भने हामी लगभग 9 बजे यहाँको मैले टेक्सासको के अरे न्युयोर्कको 11 बजे भन्न खोजेँ हो, 11 बजे ठाउँमा हामी 1 बजे सक्छौँ। र म मन्त्रीज्यूलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु, किनभने हाम्रा उहाँले हरेक गतिविधिमा हामीलाई साथ दिन्छु भन्नुभएको छ। र म यो शिक्षाको विषयमा धेरै कुरा भन्दिनँ, उहाँले महाअभियान भन्नुभयो, यसको बारेमा हाम्रो झापा विकास मञ्च र जिल्ला सहकारीका साथीहरूले हामीले गरेको वर्कआउट र उहाँले गरेको वर्कआउटको बारेमा भन्नुहुन्छ। अब हामीले अर्को चरणको कार्यक्रम यहाँ सम्पूर्ण धेरैतिरबाट साथीहरू जोडिनु भएको छ, उहाँहरूलाई कमसेकम को कहाँबाट हुनुहुँदो रहेछ एउटा हाम्रो परिचय पनि रिभ्यू गरौँ। धेरै अघि मन्त्रीजीले भने जस्तो धेरै साथीहरूले 15 वर्ष 20 वर्ष 25 वर्ष आफ्ना स्कुलका सहपाठीहरूलाई पनि यहाँ भेट्ने सम्भावना हुन्छ। त्यही भएर हामीले एउटा छोटो परिचयको कार्यक्रम पनि राखेका छौँ। र परिचयको कार्यक्रममा साथीहरूले धेरै कुरा नगरिदिनु, परिचयको फर्मेट छ, हामीले 1 जना 2 जनासम्म ओके गर्छौँ, त्यसपछि हामीले त्यसमा पनि त्यही नियम लागू गर्छौँ। कसैले हामीले ट्विट गर्छौँ र परिचय गर्दाखेरि नाम, नेपालको ठेगाना र अहिले कहाँ हुनुहुन्छ, केही 3टा कुरा मात्रै भनिदिनु हुनका लागि अनुरोध गर्दछु। र म त्यति जुममा फ्यामिलियर नभएको हुनाले मैले मेरो यो पार्टिसिपेटको लिस्टमा मैले माथिदेखि नाम भन्दै जान्छु। र त्यसमा कसैको अब यहाँ अघि नै हामीले कुरा गरेका थियौँ, कसैको अब यहाँ आइफोनहरू त्यस्तो भयो भने उहाँको मैले नाम जान्दिनँ। उहाँहरूलाई अन्तिममा छुटेका साथीहरूलाई मैले आह्वान गर्छु परिचयका लागि। परिचय हामीले आधी घन्टाको लागि समय छुट्याएका छौँ परिचयमा। 70 हामी 71 जना पार्टिसिपेट छौँ, त्यस कारण 25 सेकेन्डमा सक्ने गरी आफ्नो परिचय गरिदिनु हुनका लागि मैले सबैलाई अनुरोध गर्दछु। फेरि पनि म भन्छु, परिचयमा तपाईँले लामो भूमिका भन्नु पर्दैन। मैले अघि नै भने परिचयमा म फेरि पनि भन्छु, हामीले कार्यक्रमको फर्मेट के गर्न खोज्यो भने हाम्रो यो कार्यक्रमको सभापतिले सबैलाई सम्बोधन गरिसकेपछि
सम्पूर्ण सहभागीहरूको तर्फबाट उहाँलाई सम्बोधन हो भन्ने बुझेर हाम्रा अतिथिहरूले पनि मलाई सम्बोधन गर्नु भएन उहाँले भन्नु र अबदेखि कसैले कसैलाई सम्बोधन पनि गर्नु पर्दैन, किनभने हामीले हाम्रो कार्यक्रमको अध्यक्षले उहाँलाई सम्बोधन गरिदिनु भयो। त्यसकारण यो जुम मिटिङको एउटा बाध्यतालाई बुझिदिनु हुन अनुरोध गर्दै मैले परिचय कार्यक्रमको लागि सुरु गर्छु। र परिचय कार्यक्रम तलमाथि मैले यसलाई हाइरेङ्कीसँग जोड्दिनँ, किनभने मेरो स्क्रिनमा मैले जलाइदिन्छु, त्यसैलाई नाम भन्छु। यति भन्दै मैले अब भेष मैनाली, मैले सबभन्दा माथि छु। अब मैले अलिकति मेरै नाम देखेँ पहिला, मैले अलिकति भनौँ, मेरो नाम निलम विमली, मेरो घर सुरुङ्गा, हाल म अमेरिकाको सल्टलेक सिटी युटामा बस्छु। यस पछाडि भेषराज मैनाली छ। मेरो नाम भेषराज मैनाली, नेपालमा मेरो चकचकी गाविस हाल 12 गाउँपालिका र अमेरिकाको म न्यू जर्सीमा बस्छु। धन्यवाद। प्रसन्न सङ्ग्रौलाजी। नमस्कार, मेरो नाम प्रसन्न सङ्ग्रौला, म जन्मेको झापा काँकरभिट्टा र हाल अमेरिकाको न्यू ह्याम्पसायर राज्यमा बस्छु। धन्यवाद। तपाईँको फोटो चाहिँ आएर अरूलाई पनि यसो फोटो पनि ल्याइदिनु गरिदिनु होला, साथीहरूले भिडियो पनि अन गर्नु होला, साथीहरूले यसो चिन्नुहुन्छ, नामले नचिने। अब प्रसन्न मुकुन्द ढुङ्गाना। नमस्कार, म मुकुन्द ढुङ्गाना, म भद्रपुर क्याम्पस मोड हो, यहाँ अहिले लस एन्जलस क्यालिफोर्नियामा छु। धन्यवाद। युवराज खनाल। नमस्कार, म युवराज खनाल, झापा बेलता मोड, म यहाँ क्यालिफोर्निया राज्यको लस एन्जलस सहरको छेउमा चिनो भन्ने सिटीमा बस्छु। धन्यवाद। हो, तपाईँहरूले पनि स्क्रिनमा हेर्दा हुन्छ, म सिरियली जान्छु, सजिलो हुन्छ त्यसो गरेपछि। ल हजुर नमस्कार, मेरो नाम दुर्गा सिटौला, झापा दमक, हाल यहाँ अमेरिका भर्जिनियाको सेन्टरभिलमा, युएसएको भर्जिनिया सेन्टरभिलमा। छविलालजी। नमस्कार, मेरो नाम छविलाल उमागानी हो, नेपालमा झापाको केचना कमल हो र यहाँ म अमेरिका युएसएको टेक्सासको फोर्टवर्थमा छु। धन्यवाद। अब यो दुर्गा भनेर आयो तलमाथि होला, अघिकै जस्तो लाग्छ मलाई। खगेन्द्र अधिकारी। सबैजना नमस्कार, मेरो नाम तपाईँले भनिसक्नु खगेन्द्र अधिकारी, मेरो नेपाल चाहिँ स्थायी ठेगाना तोपगाछी धरमपुरबाट हुँदै अहिले हाल म चाहिँ यथावत तोपगाछी धरमपुरबाट दमक नगरपालिकाको 10 नम्बर वडा हो र म संयुक्त राज्य अमेरिकाको वासिङ्टन डिसीमा बस्छु र म अमेरिका क्षेत्रको एउटा राष्ट्रिय चाहिँ संस्था छ एएनए, एसोसिएसन अफ नेपिज इन अमेरिका, त्यसको चाहिँ वर्तमान प्रेसिडेन्ट पनि हो। थ्याङ्क यू सो मच। यसै गरी अब देवी पाण्डे। नमस्ते, म देवी प्रसाद पाण्डे दीपक, मेरो घर झापा घरामनी 5, हाल बिर्तामोड 8। म चाहिँ संयुक्त राज्य अमेरिकाको टेक्सासको फोर्ट वर्थमा बस्छु। धन्यवाद। धन्यवाद। गणेश ढकाल। नमस्कार, म गणेश ढकाल, स्थायी ठेगाना झापाको तोपगाछी गाउँपालिका, हाल बसोबास बिर्तामोड नगरपालिका वार्ड नम्बर 5 मा पर्छ। म झापा जिल्ला सहकारी सङ्घको अध्यक्ष र राष्ट्रिय सहकारी महासङ्घको प्रदेश नम्बर 1 को इन्चार्ज सञ्चालक। धन्यवाद। कविन सिटौला। कविन भनेको चाहिँ कविन्द्र सिटौला होला। नमस्ते, कविन्द्र सिटौला, 4 पाने झापा, हाल वासिङ्टन डिसी, अल्डी भर्जिनिया। थ्याङ्क यू। धन्यवाद। कुबेर सङ्गौला। नमस्कार, म कुबेर सङ्गौला, झापा सुरुङ्गा, यहाँ अल्डी भर्जिनिया, युएसएको अल्डी भर्जिनिया बस्छु। धन्यवाद। मनिष पोखरेल। नमस्कार, म जन्मेको झापा चन्द्रगढी, यहाँ चाहिँ भर्जिनिया फल्स चर्चमा छु, अमेरिकाको। धन्यवाद। मनिष, मैले नामै भने ठिकै छ, केही छैन, तपाईँले त्यही ठिकै छ। थ्याङ्क यू। मोहनजी। हजुर नमस्कार, म मोहन उप्रेती, मेरो घर झापाको शिवगञ्ज, अहिले चाहिँ म हाल भर्जिनियाको हरन्डन भन्ने सिटीमा बस्छु। धन्यवाद। धन्यवाद। नारायणजी। मैले नारायण मात्रै नारायणजी शिवाकोटी हो कि। ल हजुर नमस्ते सबैजनालाई, मेरो नारायण शिवाकोटी, गरामुनि 4 झापा, अहिले चाहिँ बिर्तामोड 8 र फेयरफ्याक्स भर्जिनियामा बसिरहेको छु। थ्याङ्क यू। धन्यवाद। तोया पौडेलजी। नमस्कार, मेरो नाम तोया पौडेल, म झापाको गौरादामा जन्मेको मान्छे र 15 वर्षदेखि अमेरिकाको भर्जिनियामा बसिरहेको छु। धन्यवाद। यमुना भट्टराई।
नमस्कार, मेरो नाम यमुना भट्टाई, म झापा दमक र हाल चाहिँ अहिले अमेरिकाको टेक्सस राज्यमा बस्छु। थ्याङ्क यू। धन्यवाद। रमेश खनाल। नमस्कार, म रमेश खनाल, नेपाल चाहिँ झापा शनिश्चरी वार्ड नम्बर 9, शनिश्चरी गाविस वार्ड नम्बर 9, अहिले चाहिँ अर्जुन नारायण नगरपालिका वार्ड नम्बर 9। म चाहिँ विगत 5 वर्षदेखि भर्जिनिया राज्यको मनासस सहरमा बस्छु। धन्यवाद। धन्यवाद। प्रेम सौरौला सर। नमस्कार, म प्रेम सङ्ग्रौला, मेरो झापामा बिर्तामोड घर हो र यहाँ अमेरिका वासिङटन डिसी एरिया र भर्जिनियामा बस्छु। धन्यवाद। युवराज खतिवडा। सर नमस्ते, मेरो नाम चाहिँ युवराज खतिवडा, मेरो स्थायी चाहिँ शिव शताक्षी नगरपालिकाको शिवगञ्ज हो। अहिले 2013 देखि टेक्सासको यो कलेज स्टेसन भन्ने ठाउँमा बसिरहेको छु। धन्यवाद। धन्यवाद। गोपाल गतौला। नमस्कार, पहिला मेरो भदरपुर अहिले चाहिँ हामी यहाँ टेक्सासको फोर्ट वर्थमा बस्छौँ। धन्यवाद। धन्यवाद। डक्टर आनन्द। आनन्द श्रेष्ठ। डाक्टर साहब यो अर्को यसो गर्नुहोस्, जसले सक्नुहुन्छ उहाँले चाहिँ म्युट गर्नु होला कृपया। अब अहिले एडमिनले म्युट हुन समय लाग्छ होइन, जसले सक्नुहुन्छ उहाँले म्युट गर्नु होला प्लिज। मैले समयलाई एकदम ध्यान दिएको छु। त्यही भएर डाक्टर साहब, डाक्टर आनन्द श्रेष्ठ, मलाई लाग्छ डाक्टर आनन्दै हुनुपर्छ उहाँ। ल ठिक छ, अब डाक्टर दिनेश आउनुभएछ, डाक्टर दिनेशले परिचय गरे पनि हुन्छ, मैले उहाँलाई चिने, त्यही सजिलो पनि होला। डाक्टर आनन्द मैले गर्न ल दिनेश दाई। म डाक्टर दिनेश मैनाली, घर दुर्गापुर सुरुङ्गा, अहिले बसाइ चाहिँ अमेरिकाको बस्टनमा। धन्यवाद। अशोक शर्मा दाई। मैले फेरि जोड्छु, उहाँलाई ढिलो भने सायद के होला। भूपेन्द्र नेउपाने। भूपेन्द्रजी मेरो बोली सुनिरहेको छु। हेलो नमस्कार, मेरो भिडियो आएन जस्तो छ। म भूपेन्द्र नेउपाने। हेलो, तोपगासी यो झापाको तोपगासी, अहिले चाहिँ टेक्सासमा छु। गणेश ढकाल दाईको सँगै हो मेरो घर। ल धन्यवाद। धन्यवाद। विकास भने आइफोन भनेको छ, सायद विकास उप्रेती हुनुपर्छ। विकासजी। हजुर नमस्कार, म विकास उप्रेती, मेरो नेपालमा चाहिँ मेची नगर झापा धुलाबारी र हाल यहाँ टेक्सास राज्यमा बस्छु। थ्याङ्क यू। धन्यवाद। दशरथ उप्रेतीज्यू। नेपालमा पहिलीबारी पहिलाको जलथल, अहिले कल्फ स्टेसन टेक्सासमा बस्छु। धन्यवाद। देवी सर। देवी पाण्डे। उहाँको भइसक्यो। ल मैले उहाँलाई पनि देखिनँ। अब उहाँको भइसक्यो। ए भइसक्यो। तलमाथि भएछ। ल मैले सिरियल गरेको थिएँ, तलमाथि जाँदो रहेछ। म झुकी सरी त्यसको लागि। अब गुणराज सर, गुणराज लुइटेल, त्यो भयो भने मलाई सम्झाउनु होला। मैले सर हजुर नमस्कार, म गुणराज लुइटेल, दमक 10 क्याम्पस मोड, र यहाँ मेरो सीता खरेल लुइटेल श्रीमतीज्यू पनि सँगै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ यहाँ। हस्, धन्यवाद। इन्दिरा अधिकारी। मैले उहाँलाई पनि देखिनँ। मैले सर नाम भन्छु, पछि अब छोडेकालाई फेरि गरौँला। हजुर नमस्कार, म इन्दिरा अधिकारी हो, अनि यहाँ नेपाल चाहिँ दमक झापा भइहाल्यो, दमक हो, र यहाँ काठमाडौँ, यहाँ अमेरिकामा चाहिँ हरन्डनमा बस्छु। थ्याङ्क यू। केदार नेउपाने दाई। नमस्कार, म केदार नेउपाने, भदरपुर नयाँ बजारमा बस्ने जमानामा अहिले लगभग 40 वर्ष भयो नेपाल छोडेको। हाल म स्विजरल्यान्डको जिनेभामा बस्छु। धन्यवाद। अब मैले यहाँ केदार आइफोन भनेको छ, एउटा केदार आइफोन, उहाँलाई पनि परिचय गरिदिनु। 9895। एकछिन, यहाँ हरिसरको म्युट आयो, हरिसरको यहाँ आयो उसमा। अब हरिसरलाई परिचय गरिदिन अनुरोध गर्दछु यहाँ। अनि त्यसपछि तपाईँले आफ्नो म्युट पनि गरिदिनु होला फोन। ल हरिसरलाई अहिले चाहिँ आएन हरिसरको। फेरि हरिसर तपाईँको अहिले चाहिँ आएन, अघि चाहिँ आएको थियो, अहिले आएन।
ल म फेरि हरि सरलाई फेरि पछाडि जोड्छु। अहिलेलाई मैले केदार भनेर गरेँ। नमस्कार, म केदार प्रसाद गिरी। मेरो घर स्थायी ठेगाना चारपाने झापा। हाल चाहिँ म टेक्ससको ब्यावतमा छु। धन्यवाद। यो मलाई अलिकति होस्टले अलिकति यसमा ब्याकग्राउन्डबाट आयो भने उहाँले नाम भन्यो, मैले त्यति सहयोग मागेँ होस्टसँग। अब मैले अब यस पछाडि मैले कृष्ण भनेर नाम देखाएको छु। एउटा कृष्ण मिश्रजीलाई गर्न अनुरोध गर्छु। त्यस पछाडि उहाँले गरिसकेपछि अर्को कृष्ण स्वत हुनुहुन्छ। ल कृष्णजी। नमस्ते, यहाँहरू सबैलाई नमस्ते। मेरो नाम कृष्ण प्रसाद मिश्र, झापा जिल्ला सहकारी सङ्घ सञ्चालक र म चाहिँ अहिले बिर्तामोड नगरपालिकाको 4 नम्बर वार्डमा बस्छु र यहाँहरूको अभियानमा चासोपूर्वक लिइरहेको छु। धन्यवाद। धन्यवाद कृष्णजी। अब यस्तै अर्को एकजना कृष्ण हुनुहुन्छ, उहाँको नाम भएन, उहाँलाई पनि परिचय दिन अनुरोध गर्दछु। मैले यसै गरी कृष्ण साधकीलाई अनुरोध गरेँ। अब यो अलिकति एकदम कार्य टाइमको अभावले गर्दाखेरि मैले छिटो भनेको। साथीहरू तपाईँहरू तयारी अवस्थामा बस्नु भने मैले नाम भनिन्छ त ठ्याक्कै तपाईँले अनम्युट गरेर कुरा गर्न सुरु गरे सजिलो हुन्छ होइन। कृष्ण साधकीजी। नमस्कार, म कृष्ण साधकी, भर्जिनिया बस्छु। मेरो अर्जुन धारा हो। धन्यवाद। धन्यवाद कृष्णजी। अब लीला खतिवडा। हजुर नमस्कार, मेरो नाम चाहिँ लीला खतिवडा। घर चाहिँ दुधैभन्दा तल शिव शताब्दी नगरपालिका हो। यहाँ चाहिँ युनिभर्सिटी अफ नोट्रडेम भन्छ इन्डियाना स्टेटमा, त्यहाँ चाहिँ काम गर्छु। त्यति नै। धन्यवाद। मदन पाठक। पुगेर छु, त्यो ठाउँमा पुगेर छु है। मदन पाठक ठिक छ भएन। मनिष पोखरेल भइसक्यो उहाँको। मनिष नमस्ते मदन पाठक। सरी दाइलाम ठिकै भएछ, राम्रै भएछ। नमस्ते मदन पाठक। मेरो घर चाहिँ बुद्ध शान्ति गाउँपालिका अहिलेको वार्ड नम्बर 2 जयपुर। यहाँ चाहिँ लस एन्जलस छेउको सहर अन्टारियो सिटीमा बस्छु। धन्यवाद। धन्यवाद। अब मेघराज नेपाल। मेघराज सर। मेघराज सरलाई पनि मैले पछि जोडेँ। मन्जीको भइसक्यो जस्तो लाग्यो। नवीन पोखरेल। सबैलाई नमस्ते, म नवीन पोखरेल, उपाध्यक्ष अन्तर्राष्ट्रिय झापाली समाज। घर मेरो राजगढ कोइलीको, अहिलेको हालको 12 वार्ड नम्बर 3 र कार्यक्षेत्र दोहा कतार। धन्यवाद। अब यस नमस्ते, म मेघराज नेपाल। हजुर नमस्ते, म मेघराज नेपाल, दमक लखनपुर। हाल गत 26 वर्षदेखि टोकियो, त्यसभन्दा अगाडि चाइना। र अहिले मैले बोल्नुपर्ने कुरा चाहिँ यही जुनको च्याटमा लेखेर पठाइदिएको हुनाले हेरिदिनु अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। अब आरके विमली भन्नुभएको छ, हाम्रो रामकुमार विमलीलाई पनि परिचय दिन अनुरोध गर्दछु। नमस्कार, म रामकुमार विमली। घर चाहिँ अर्जुनधारा नगरपालिका 6 देवी बस्ती। अहिले म हन्ट्सभिल अलाबामामा बस्छु। धन्यवाद। धन्यवाद। रोजा ओली। नमस्कार, म रोजा ओली। घर झापा बुद्ध शान्ति गाविस जयपुर छेउ। अहिले म हाल भर्जिनिया सिटीमा बस्छु। धन्यवाद। धन्यवाद। अब मैले समूह भनेर देखाएको छु, समुदाय होला। समुदाय। नमस्कार सबैलाई। मेरो घर चाहिँ के भन्छ भद्रपुर नगरपालिका क्याम्पस मोड। अहिले हाल चाहिँ लस एन्जलस काउन्टीको उत्तरी भागमा बस्छु। थ्याङ्क यू। शिव गाउँले शिवदाई। शिवदाई फेरि जोडिनु होला। श्रद्धा अधिकारी। हजुर, सम्पूर्ण झापाली मनहरूमा नमस्कार। म श्रद्धा अधिकारी। म झापाको बिर्तामोडमा जन्मिएकी हुँ भने दमक छ अहिले मेरो घर र हाल म अमेरिकाको टेक्सस राज्यको डालासमा बस्ने गर्दछु। धन्यवाद। यहाँ सीता पी देखेँ मैले, सीता पाण्डे होला। सीता दिदी।
नमस्ते, सीता पाण्डे, झापामा चाहिँ गौराधा झापा, यहाँ चाहिँ डिसी मेट्रो एरियामा बस्छु। धन्यवाद। धन्यवाद। मैले अर्को एउटा यहाँ सुब्बा हाम्रो छत्र सर अन्तर्राष्ट्रिय अध्यक्ष छत्र जिल्ला मैले अनुरोध गरेँ। छत्र सुब्बा, छत्रजी ठिक छ, छत्रजी फेरि जोडिनु होला। सूर्य आइफोन भनेको छ, सायद सूर्य। नमस्कार सम्पूर्ण अवगत व्यक्तित्वहरू। मेरो नाम चाहिँ छत्र सुब्बा, म अन्तर्राष्ट्रिय झापाली समाजको अध्यक्ष। मेरो घर चाहिँ गौरदा गौरदा, अनि म हङकङ बसेको चाहिँ जो 8 वर्ष भयो। धन्यवाद। धन्यवाद। यसै गरी मैले अब टिकाजीलाई, टिका पौडेल तलमाथि भएछ, टिका नमस्ते, सरी अनम्युट भएन। उपस्थित सबैजनामा मेरो नमस्ते। म टिका पौडेल, मेरो घर चाहिँ झापा गौराधा। यहाँ चाहिँ म अहिले कोलोराडो राज्य, अमेरिकाको कोलोराडो राज्यमा बस्छु 12 वर्षदेखि। धन्यवाद। धन्यवाद। मैले लगभग यसलाई म टाइममै सिधाउन एकदम प्रयास गरिरहेको छु। अब मैले एउटा यहाँ सामसुङ ग्यालेक्सी देखाएको छु, उहाँलाई गरेपछि केही नाम भन्छु र बाँकी केही छुट्नु भएकाले यहाँ तल रेज ह्यान्ड गरिदिनु होला, मैले त्यहाँ हेरेर तपाईँहरूलाई बोलाउँछु है त। यो सामसुङ ग्यालेक्सी 7S भनेको छ, यो कसको उहाँले परिचय दिनु अनुरोध गर्दछु। उहाँको परिचय होइन। शिवदाई आउनु भएको छ, शिवदाई आइपुग्नु भयो। शिव गाउँले उहाँलाई पनि मैले देखिनँ, पछि उहाँलाई मैले वक्ताको रूपमा बोलाउँदा पनि उहाँ त्यतिखेर कुरा गर्नुला। मैले अघि छुट्याएको डाक्टर आनन्द श्रेष्ठ,